नोस्ट्राडामसले आजभन्दा चाहिँ करिब 400-500 वर्ष पहिले एउटा भविष्यवाणी गरिदिएका चाहिँ छन् कि हिमालको काखमा रहेको एउटा सानो देश त्यो पनि कुनै बेलामा स्वर्णिम देश हुनेछ, समृद्ध देश हुनेछ भनेर उनले भविष्यवाणी गरेका चाहिँ छन्। हिराका खानीहरू चाहिँ छन्, यहाँका मणिहरू, यहाँका जुन छ पत्थरहरू बहुमूल्य बोराका बोरा जुन छ चाहिँ गइराखेका चाहिँ छन्। गणेश हिमालसँगैको सुनखानीबाट अरबौं रुपियाँका सुन जुन छ चाहिँ गए। बिस्मार्कको शब्दमा संसारमा म कसैको फौजसँग पनि लडाउन सक्छु, तर गोर्खा भन्ने बित्तिकै मेरो मुटु काँप्छ। उसले पनि त्यो स्पष्ट थाहा पायो। र अर्को जुन छ चाहिँ मानेक शाह जुन छ चाहिँ फिल्ड मार्शलले के भनेको छन् भन्दाखेरि भारतको असाध्यै ठुलो प्रतिभाशाली सेनापतिले जर्नलले कि यो गोर्खा बनेको जुन छ चाहिँ मृत्युसँग डराउँदैन, यस्तो फौजको नेतृत्व मैले गर्न पाएको चाहिँ छु भन्ने पनि उनले उल्लेख गरेका चाहिँ छन्। अमरसिंह थापाले के भने भन्दाखेरि म बाघको बच्चा डमरू हुँ, सिनो खाने कुकुर नसम्झ। राजा नै बनाइदिन्छु भन्दाखेरि पनि म कुकुर हुँ सिनो खाने। राज्यलाई सिनो खाने अथवा सिनो सम्झिने अमरसिंह अथवा पृथ्वीनारायण शाह जसले कहिले पनि विदेशीको जुन चाहिँ भर परेनन्, 30-31 वर्षसम्म निरन्तर लडिराखे, कुनै विदेशीको सहयोग लिएनन्। यो देश तन्त्रले चलेको देश हो, महातान्त्रिकहरूले चलाएको देश हो यो। र यहाँ यस्तो दिव्य शक्ति वर्तमानमा विद्यमान चाहिँ छ। पृथ्वीबाट हामी चन्द्रमा जान लाग्यौं भने पृथ्वीको गुरुत्वाकर्षणले त्यो रकेटलाई एकदमै तानेको हुन्छ र रकेटमा विशेष एनर्जी चाहिन्छ उछिटिएर गुरुत्वाकर्षणबाट चन्द्रमा पुग्नको लागि। मूलाधार चक्र जुन चाहिँ लिङ्ग र अण्डकोशको तल जुन चाहिँ चक्र चाहिँ छ नि, त्यो चक्र त्यो एनर्जी सेन्टरबाट नै हामी तानिएका चाहिँ छौँ। र त्यसभन्दा माथि गएर महापुरुष बन्ने, शक्ति जगाउने यो साधना हो। र साधनाको अहिले कमी भएको चाहिँ छ। अहिलेको नेपालमा कुरा गर्दाखेरि कामना बढी, वासना बढी, लोभ बढी, त्यसबाट हामी प्रेरित चाहिँ छौँ। नेतृत्वले आफै पनि साधना नगरेको हुनाले, त्यो आत्मज्ञान नपाएको हुनाले ऊ अल्मलिएको चाहिँ छ र अल्मलिएकोले हामीलाई दिशा निर्देश पनि गर्न सक्दैन। त्यस्तो आफै अल्मलिएको नेतृत्वले, सत्ताको लागि जे पनि गर्ने नेतृत्वले, नैतिकता, न्याय, इमान नभएको नेतृत्वले जसरी देश बर्बाद हुन्छ त्यसको नमुना जुन छ नेपाल अहिले बनिराखेको चाहिँ छ। अहिले पनि नेपालको सिमाना त काङ्गडा होइन, काङ्गडाभन्दा अझ अगाडि कश्मीरसम्म, चम्बा भन्ने ठाउँसम्म हाम्रो सिमाना यथावत नै चाहिँ छ। र यो शक्ति हो नि, यो उर्लदो शक्ति, यसलाई ब्रिटिस इस्ट इन्डिया कम्पनीले एकदम वाच गर्यो, हेऱ्यो र के देख्यो भन्दाखेरि यो शक्तिलाई हामीले चिढाउने होइन, यसलाई बसमा राखेर धन दिएर हुन्छ कि जागिर दिएर हुन्छ चाहिँ कि कसरी हुन्छ यसलाई बसमा राख्नुपर्छ। यो शक्ति जाग्यो भने त यसले त संसारलाई नै हल्लाइदिन्छ भन्ने कुरालाई मध्यनजर गरेर उनीहरूले अध्ययन गरेर यो शक्तिलाई आफ्नो फौजमा लगे। हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। विश्वभरि छरिएर रहनुभएका अधिकांश नेपालीहरूको अहिले अत्यन्त चासो र चिन्ताको विषय भनेको हाम्रो देश नेपाल राजनीतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा अथवा शिक्षा, स्वास्थ्य, सभ्यता हरेक दृष्टिकोणबाट यति लथालिङ्ग भइसकेको छ। देश सम्हाल्न सक्ने अवस्था छैन। देश रहने कि नरहने प्रश्नहरू उहाँहरूले उठान गरिरहनु भएको छ। देशका शासकहरू देशप्रति इमानदार भएनन्, विदेशी शक्तिबाट प्रभावित छन्। त्यसकारणले पनि अब देश कसरी बचाउने भनेर विगत केही वर्ष यता विभिन्न सङ्घ संस्थाहरूले आफ्ना तर्फबाट सडकमा केही अभियानहरू पनि गरे। वास्तवमा यो देश के कारणले बिग्रिरहेको छ हामीले चिन्ता चिन्तन व्यक्त गरिरहेका छौँ। केही मानिसहरूले आफ्नो ठाउँबाट अभियान पनि चलाइरहनु भएको छ। यो देश बिग्रिनुको प्रमुख कारण के हो, यो देश कसरी निर्माण गर्न सकिन्छ, यसको ठोस निष्कर्ष आजको दिनसम्म पनि सञ्चार माध्यममा भनौँ अथवा बौद्धिक वर्गबाट पनि ठोस निष्कर्ष आउन सकेको छैन। त्यसैगरी नेपालको इतिहासको कुराकानी गर्ने हो भने नेपालको इतिहास जसरी प्रस्तुत गरिन्छ साँच्चै नेपालको इतिहास त्यस्तै हो। आजको दिनमा
नेपालका बौद्धिक वर्गहरू अथवा अर्थ क्षेत्रमा काम गर्ने मानिसहरू नेपाल विदेशीसँग ऋण नलिकन बाँच्न सक्ने अवस्थै छैन, देश चल्न सक्ने अवस्थै छैन, विदेशीको सहायता बिना नेपाल चल्दैन भन्ने उहाँहरूको धारणा प्रस्तुत हुन्छ। के साँच्चै नेपाल त्यस्तै हो? नेपालको इतिहासलाई जसरी विश्व सामु कमजोरका साथ प्रस्तुत गरिन्छ, नेपाल विश्वमा त्यस्तै कमजोर देश हो? यी विभिन्न प्रश्नहरूका बीच आज म छलफल गर्दैछु बाबुराम सिंह थापासँग। उहाँ पाटन संयुक्त क्याम्पस पूर्व सहायक प्रमुख हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय विभूति अमर सिंह थापा प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी क्षेत्रीय समाज महासङ्घका अध्यक्ष हुनुहुन्छ। साथै उहाँ इतिहासकार लेखक हुनुहुन्छ। उहाँले आजसम्म विभिन्न प्रकारका पुस्तकहरू सार्वजनिक गरिसक्नु भएको छ। अहिले मसँग उहाँले लेख्नुभएका 3वटा पुस्तकहरू छन्। अतुल्य विशाल नेपाल, यो पुस्तक यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी अघोर यायावरी, यो पुस्तक पनि यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी महिबल कोट भन्ने पुस्तक छ, बगाले थापा वंशावली भन्ने यो पुस्तक छ। आज त्यस्तो एउटा व्यक्तित्वसँग यो राष्ट्रको विषयमा, इतिहासको विषयमा अथवा यो देश नबन्नुको विषयमा गहिराईमा गएर उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ सर हजुरलाई। धन्यवाद। पहिलो पटक हजुरसँग कुराकानी गर्ने अवसर जुरेको छ। सर्वप्रथम त हजुरलाई यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। अब तपाईँ यस्तो व्यक्तित्व नेपालको इतिहासलाई बडो गहिरो ढङ्गबाट अध्ययन गर्ने पुस्तकहरू पनि लेख्नु भएको छ। हामीले नेपालको विषयमा, नेपालको इतिहासको विषयमा कुराकानी गर्दाखेरि जसरी हामी इतिहास पढ्छौँ, पुस्तकहरू पढ्छौँ, त्यहाँ नेपाललाई जसरी चित्रित गरिएको छ, तपाईँको अध्ययन, तपाईँको खोज अनुसन्धानले नेपाल कस्तो देश हो, नेपालको इतिहास वास्तविक कस्तो रहेको छ, नेपाल निर्माणका क्रममा जो पात्रहरू अगाडि सारिएका छन् ती पात्रहरूलाई समग्रतामा कसरी हेर्नुहुन्छ? सर्वप्रथम त म यो हिमाल अनलाइन टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यो अवसर उपलब्ध गराउनु भयो। र यो हिमाल अनलाइन टिभीलाई हेर्ने जति पनि मेरा बन्धु बान्धवहरू हुनुहुन्छ देशभित्र देश बाहिर, उहाँहरूलाई पनि म हार्दिक नमन गर्दै चाहिँ छु। र जहाँसम्म नेपाल देशको प्राचीन कालदेखिकै अवस्थाको कुरा हामीले गर्छौँ अथवा गर्न खोज्छौँ भने यो देश एउटा ब्रह्माण्डीय शक्तिबाट सञ्चालित भएको देश हो र यो नाभिकीय केन्द्र पनि हो र विश्वकै एउटा यस्तो महत्त्वपूर्ण ठाउँमा रहेको यो देश हो जहाँ शक्तिहरू, दैवीय शक्तिहरूले आफ्नो काम पनि गरिराखेका छन् र त्यो दैवीय शक्तिले यो देशको संरक्षण पनि गरेको चाहिँ छ, यो देशलाई अघि बढाउन सहयोग पनि गरेको चाहिँ छ र यो देशका जनतामा, नागरिकमा दिव्य शक्ति दिने पनि काम गरेको चाहिँ छ। र अहिलेका चर्चित गुरु, सद्गुरु जुन हुनुहुन्छ, उहाँको भनाइलाई मान्ने हो, सुन्ने हो भने त यो देश तन्त्रले चलेको देश हो, महातान्त्रिकहरूले चलाएको देश हो यो। र यहाँ यस्तो दिव्य शक्ति वर्तमानमा विद्यमान चाहिँ छ, यो शक्ति सञ्चारित चाहिँ छ, जसले गर्दाखेरि यो देशलाई कुनै पनि नराम्रो अनिष्ट हुनबाट जोगाउँछ, एउटा त्यो। र जहाँसम्म इतिहासका कुराहरू चाहिँ छन्, संसारका प्राचीन देशहरूमा यो पनि एउटा महत्त्वपूर्ण देश हो र यसको इतिहासले के भन्छ भन्दाखेरि यो कहिले पनि कुनै पनि मुलुकबाट शासित भएन र करिब 5000 सम्राट यलम्बरको कालदेखि गर्नु हो भने 5000 वर्षदेखि नै यो एउटा असाध्यै महत्त्वपूर्ण केन्द्रीय क्षेत्रको रूपमा रहेको हामी देख्छौँ। र क्रमशः सम्राट यलम्बरदेखि हामी मानदेवका कुरा गर्न सक्छौँ अथवा जुन छ मानदेवपछि अंशुवर्मादेखि लिएर त्यसपछि आएर मणिमुकुन्द सेनका हामी कुरा गर्न सक्छौँ। मणिमुकुन्द सेनले पनि कुनै बेलामा नेपाल
राष्ट्रलाई जोडेको हामी इतिहास देख्छौँ। तर मणि मुकुन्द सेनले राष्ट्र जोडे पनि उनले पछि गएर आफ्ना छोरा नातिमा राज्यलाई विभाजन गरिदिए र राष्ट्र साना साना टुक्रामा विभाजित भयो। त्यस्तै गरेर मल्लहरूको कुरा गर्दाखेरि पनि राजा यक्ष मल्लले पनि धेरै यो ठुलो देशलाई बनाए, ठुलो बनाए भन्ने पनि इतिहासमा उल्लेख गरिन्छ। तर उनले पनि आफ्ना छोरा नातिमा गएर यो देशलाई बाँडे र त्यसपछि आएर क्रमशः हामीले द्रव्य शाहको समयदेखि नै एउटा महान योगीको हामीले उपस्थिति भएको नेपालमा देख्छौँ। यद्यपि कि गुरु गोरक्षनाथको बारेमा कहाँ उहाँ जन्मिनुभयो, उहाँको ठाउँ कुन हो भने पनि धेरै प्रमाणहरूले गुरु गोरक्षनाथ नेपाल भूमिमै जन्मिनु भएको हो र साथसाथै आदि योगेश्वर शिव जसले योगहरू तन्त्रहरू यी सारा ज्ञान दिनुभयो उहाँ पनि नेपालकै सन्तति हो, नेपालमै उहाँ पनि जन्मिनु भएको हो अथवा नेपाल नै उहाँको मुख्य भूमि हो भन्ने कुराहरू र यहाँबाट नै संसारमा योग तन्त्र फैलियो भन्ने कुराहरू पनि स्पष्ट छ। र यसरी द्रव्य शाहको समयमा लमजुङमा पहिलोपल्ट योगी नरनाथका पनि गुरु महायोगी गोरखनाथ बाबा देखा पर्नुहुन्छ र उहाँको कृपाले द्रव्य शाहले गोर्खामा आफ्नो राज्य स्थापना गरेका चाहिँ छन् र त्यसपछि शाह वंश क्रमशः यसको अभ्युदय हुँदै भएर अनि पृथ्वीनारायण शाहलाई पनि गोरखनाथ बाबाले स्वयं जुन चाहिँ वरदान दिनुभएको हो र पृथ्वीनारायण शाह स्वयंमा पनि एउटा साधक हुनुहुन्थ्यो भन्ने कुरा प्रष्ट चाहिँ छ। र यो शाह वंशमा पछि राजा वीरेन्द्रसम्म पनि तन्त्र साधनामा बढी रुचि, मन्त्र साधनामा बढी रुचि देखा परेको हुनाले शाह वंश आफैले पनि तन्त्र साधनामा संलग्न रहेको इतिहास चाहिँ छ। र कुनै पनि मानिसले, कुनै पनि महापुरुषले भित्र साधना गर्न सकेन भने, भित्रको साधना भएन भने त्यो महापुरुष बन्नै सक्दैन। पृथ्वीनारायण शाहलाई योगी गोरक्षनाथ बाबाले जुन साधना दिनुभयो, जुन दीक्षा दिनुभयो, त्यसको आधारमा पनि पृथ्वीनारायण शाह महान पृथ्वीनारायण शाह बन्नुभएको चाहिँ हो। र पृथ्वीनारायण शाहको विषयमा कुरा गर्दाखेरि इतिहासकारहरूले, कैयन इतिहासकारहरूले भ्रमको सिर्जना गरेका चाहिँ छन् र पृथ्वीनारायण जस्तो एउटा दिव्य पुरुष, महापुरुष नेपाल आमाका सन्तानलाई यहाँ के कसरी हो, किन हो, म त्यसबारे भन्न त्यति सक्दिनँ। तर त्यो महापुरुष, त्यो पृथ्वीनारायण शाह जसले खाई नखाई आफ्नो वासनालाई त्यागेर, रानीसँग भोग विलास गर्न त्यागेर, मोज मजाको जिन्दगी त्यागेर, भारदारहरूसँग मकै र जुन चाहिँ ढिँडो खाजा खाएर यो राष्ट्रको एकीकरण गर्न अग्रसर भए, त्यो कुनै महापुरुषको लक्षण हो। जसरी महाराणा प्रताप घटना चाहिँ छ, महाराणा प्रताप सम्राट अकबर जस्तो एउटा विशाल फौजको सेनापति राजा जुन छ चाहिँ सम्राट अकबर, पुरै हिन्दुस्तानलाई कब्जा गरेको सम्राट अकबरको अधीनता स्वीकार नगरेर महाराणा प्रतापले जङ्गल जङ्गलमा गएर घाँसको रोटी खाएको इतिहास चाहिँ छ, दुःख पाएको इतिहास चाहिँ छ। तर उनले आफ्नो स्वाभिमानलाई डिग्न दिएनन् र सम्राट अकबरको अधीनता पनि स्वीकार गरेनन् र उनले दुःख पाए पनि उनको कीर्ति अमर चाहिँ छ। त्यसै गरी पृथ्वीनारायण शाहले एउटा घटना म सुनाइदिन्छु। जस्तो पृथ्वीनारायण शाहको एउटा चाहिँ घटना महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि कान्तिपुर विजय गरेपछि उहाँले जुन छ अब भक्तपुर विजय गर्ने योजना बनाउनु भयो र त्यसको लागि उहाँले आफ्ना भाइ सुर प्रताप शाहलाई सेनापतिको जिम्मेवारी दिनुभएको चाहिँ थियो र सेनापति सुर प्रताप शाह, रामकृष्ण कुँवर, अमरसिंह थापा यिनीहरूले संयुक्त रूपमा हमला गरेर भक्तपुर विजय गरेका हुन् र भक्तपुर विजय गर्दाखेरि भाइ सुर प्रताप शाहले अनावश्यक रूपमा गोली चलाएर त्यहाँ सयौं व्यक्तिको हत्या भएको हुनाले सेनापति आफ्ना भाइ भए पनि पृथ्वीनारायण शाहले उहाँलाई शिरोपाउ दिने भन्छ, भूषण दिनु भएन, पुरस्कार दिनु भएन भक्तपुर विजयको। उहाँले त रामकृष्ण कुँवरलाई र अमरसिंह थापालाई त्यो पुरस्कार दिनुभयो, किनभने तिमीले अनाहकमा गोली हानेर किन जुन चाहिँ निर्दोष जनताको हत्या गर्यौ, त्यसैले तिमी लायक छैनौ भनेर उनलाई त्यसरी लत्याउने पृथ्वीनारायण शाहले कीर्तिपुरका निर्दोष जनतालाई नाकान काटे भन्ने कुरा जुन छ, जुन बङ्गाइएको चाहिँ छ र विदेशी क्यापुचिन पाद्रीहरूले लेखे अनुसार हामी कैयन व्यक्तिहरूले त्यसलाई फलो गरेका चाहिँ छौँ
अथवा हामीले त्यसलाई जुन चाहिँ साँचो भनेका चाहिँ छौँ त्यो बिल्कुल होइन। र मैले पटक पटक कैयन ठाउँमा भनेको चाहिँ छु कि त्यो बेलामा त पृथ्वी शाह नुवाकोटमा जुन चाहिँ बस्नु भएको चाहिँ थियो र कीर्तिपुर जित्ने जिम्मेवारी त सरदार वंशराज पाण्डेलाई दिएको चाहिँ थियो। र अर्को कुरा, यदि हामीले कसैलाई अपराधी ठान्नुपर्छ भने त त्यो त पाटनका जुन चाहिँ काजी धनवन्त प्रधान जसले कीर्तिपुरको किल्लाको रखबारी गर्ने जिम्मा लिएका चाहिँ थिए, उनले आधा रातमा त्यहाँको ढोका खोल्दाखेरि, किल्लाको ढोका खोल्दाखेरि गोर्खाली सेनाभित्र पसेका हुन् र त्यो लडाइँ जितिएको हो। त्यसैले काजी धनवन्त खवास अथवा काजी धनवन्त प्रधानलाई हामीले अपराधी हो कीर्तिपुरलाई हराउनमा भन्न सक्नुको ठाउँमा अब नुवाकोटमा बसेका राजा पृथ्वी शाहलाई, जसले अनावश्यक रूपमा जनताको हत्या गर्यो भनेर आफ्ना भाइलाई नै उनले जुन चाहिँ शिरपाउ दिएनन्। र सुरप्रताप शाहले, त्यस्तै आएर चाहिँ दलमर्दन शाहले र महोद्दाम कीर्ति शाह जस्ता भाइहरूले कसैले भक्तपुरको राज्य खोज्यो, कसैले पाटनको राज्य खोज्यो, कसैले उतातिर मकवानपुरको राज्य खोज्यो। यी सबैलाई लत्याएर म यो देशलाई किञ्चित टुक्र्याउन चाहन्न, बरु भाइ म लत्याउँछु भनेर यसरी आदर्श उपस्थित गर्ने ती पृथ्वी शाह जसको जिन्दगी नै लडाइँमा बित्यो। अब म अलिकति यता यहाँसँग, हजुर, सुरुवातको क्रममा नेपालको विषयमा यहाँले यसरी उठान गर्नुभयो। नेपाल संसारकै एउटा ब्रह्माकै एउटा केन्द्र हो, नेपाल दैविक ऊर्जाले चलेको देश हो, तन्त्रको पनि महातन्त्रको देश भनेर यहाँले भन्नुभयो। पृथ्वीनारायण शाहको प्रसङ्ग उठान गर्नुभयो, पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथ बाबाले दिएको आशीर्वादको प्रसङ्ग उठान गर्नुभयो। यसमा अलिकति आम नेपाली नागरिक चाहिँ, जस्तै तन्त्र विद्या भन्नुभयो नि, तन्त्र विद्या भनेको के हो, पृथ्वीनारायण शाहको वास्तवमा उदय कसरी भएको थियो, गुरु गोरखनाथको प्रसङ्ग हामीले उठान गरिरहँदाखेरि गुरु गोरखनाथ बाबा वास्तवमा को हुनुहुन्छ? संसारमा एउटा गोप्य अथवा रहस्यमय ज्ञान भनेको अथवा सिद्ध साधकहरूले, योगीहरूले प्राप्त गर्ने जुन आत्मज्ञान हो, त्यो आत्मज्ञानलाई नै हामीले अध्यात्म भनिन्छ। अध्यात्म र कर्मकाण्डमा फरक चाहिँ छ। कर्मकाण्ड भनेको पूजापाठ गर्ने अथवा जुन चाहिँ देउता पितरलाई खुसी पार्ने भन्ने कुरा चाहिँ छ भने त्यो चाहिँ एउटा औपचारिकता चाहिँ छ भने, आध्यात्मिक ज्ञान भनेको त आफूले आफूलाई चिन्ने, आफ्ना काम, क्रोध, लोभ, मद, मात्सर्य जुन चाहिँ छन् मोहहरूलाई नियन्त्रण गरेर अघि बढ्ने जुन ज्ञान हो, त्यो चाहिँ अध्यात्म ज्ञान हो। र महायोगी गोरक्षनाथ बाबाले त्यो ब्रह्म ज्ञान, त्यो आत्मज्ञान पाउनु भएको हो। उहाँले त्यो प्राप्त गर्नुभएको चाहिँ त्यो गुरु मत्सनाथबाट, र मत्सनाथलाई नै त्यो जुन चाहिँ महाज्ञान दिने योगेश्वर शिव, आदि योगेश्वर शिव हुनुहुन्छ, जसले योगलाई स्थापित गर्नुभयो संसारमा। र तन्त्र भनेको जुन छ, मन्त्रहरूलाई क्रियाशील बनाउने अथवा मन्त्रहरूलाई नै व्यवहारमा ल्याउने जुन तन्त्र हो, त्यो तन्त्र साधनाले गर्दाखेरि मानिसले आफ्नो कुण्डलिनी अथवा आफ्नो दिव्य शक्ति जगाउन सक्छ, र दिव्य शक्ति जागेको मान्छे नै महापुरुष हुन्छ। मन्त्र भन्दा पनि माथि तन्त्र हो। मन्त्र जाप गर्दै गएपछि यसले धेरै लामो समयमा हामीलाई सिद्धि दिन्छ। तन्त्र भनेको छिटो एउटा चाहिँ यो व्यवहारिक जुन छ चाहिँ एउटा उपाय हो अथवा क्रिया हो। मन्त्रलाई जुन छ सक्रिय बनाउने, जुन छ नि व्यवहारमा ल्याउने, लागू गराउने, र तन्त्र साधनाले छिटो नै अथवा अल्प समयमा नै मानिसलाई आफ्नो दिव्य शक्तिबाट परिचित गराउने एउटा चाहिँ यो सशक्त माध्यम हो। त्यसैले यो क्रममा बाबा गोरक्षनाथले पृथ्वी शाहलाई तन्त्र ज्ञान पनि दिनुभएको प्रश्न चाहिँ छ। किनभने महायोगी गोरक्षनाथ त मन्त्रको पनि तन्त्रको पनि महाज्ञानी पुरुष हुन्, ज्ञानी पुरुष हुन्, र उनी अजर अमर चाहिँ छन्। अझै पनि अहिले पनि साधनाको क्रममा लागेका मानिसहरू, तन्त्र शक्ति जाग्न भएका मानिसहरूले गोरक्षनाथ बाबासँग साक्षात्कार गर्न सक्छन्। इभेन यहाँसम्म कि यो जुन चाहिँ सोमनाथ गिरी अथवा पाइलट बाबा जो नेपालमा पनि आइराख्नुहुन्छ, पाइलट बाबाले हिमालय कहाँ रहा है भन्ने आफ्नो चाहिँ किताबमा स्पष्ट भन्नुभएको चाहिँ छ कि मैले पनि जुन चाहिँ महायोगी गोरक्षनाथसँग सम्पर्क गरेँ, बसेँ, उहाँको मैले अलिकति ज्ञान पाएको चाहिँ छु भनेर उहाँले प्रश्न पार्नु भएको चाहिँ छ। र अझै पनि महायोगी गोरक्षनाथ बाबाको
आशीर्वाद प्राप्त गर्न सकिन्छ। त्यसैले यो तन्त्र ज्ञान मन्त्र ज्ञानको आधारमा पृथ्वीनारायण शाहले वासनालाई जित्नुभयो, वासनामाथि नियन्त्रण गर्नुभयो। होइन भने त मल्ल राजाहरूले जस्तै वासनामा भुलेको भए, मोज मजामा भुलेको भए। त्यो बेलामा कान्तिपुरका राजा त सामर्थ्यवान राजा चाहिँ थिए। तनुङको राज्य पनि विशाल राज्य चाहिँ थियो। रामनगर इन्डियासम्म उसको साम्राज्य राज्य फैलिएको चाहिँ थियो। तर त्यो बेलामा न त मल्ल राजाहरूले न चाहिँ सेन राजाहरूले तनुङका यी कसैले पनि नेपाल राष्ट्रको एकीकरण गर्ने कुनै बुद्धि नै लगाएनन्, विवेक नै लगाएनन्, शक्ति नै लगाएनन्। तर सानो एउटा गोर्खा राज्यका पृथ्वीनारायण शाहले यो देशलाई एउटै बनाउनुपर्छ भन्ने जुन सपना लिएर अघि बढे, त्यो चाहिँ महायोगी गोरक्षनाथ बाबाको वरदान पनि हो र उनको आफ्नो तपस्याको परिणाम पनि हो। त्यसैले यो जुन ज्ञान चाहिँ छ, यो ज्ञान नेपालको सन्दर्भमा यो महत्त्वपूर्ण ज्ञानको कमी भयो। हाम्रो शिक्षा पश्चिमेली शिक्षा भयो। पश्चिमेली शिक्षा भनेको भोगको शिक्षा हो, कमाउने, आर्जन गर्ने र भोग गर्ने। तर हाम्रो जुन आध्यात्मिक जुन वैदिक शिक्षा हो त्यो चाहिँ कमाउने मात्रै होइन, भोग गर्ने मात्रै होइन, त्यो संसारको उपकारको लागि खर्च गर र मुख्य कुरा आफूलाई चिन र आफूलाई चिनेपछि तिमीले दिव्य शक्ति हासिल गर्न सक्छौ र त्यसले संसारको नै कल्याण हुन सक्छ भनेर ऋषिहरूले त भने नि, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत्। कसैलाई पनि दुःख नहोस्, कोही पनि गरिब नहुन्, कोही पनि दुष्ट शैतान नबनुन्। यस्तो खालको जुन आत्मविद्या हो, आत्मज्ञान हो, त्यो आत्मज्ञान वैदिक र वेदले हामीलाई दिन्छ। र त्यो मूल वेद र त्यो वैदिक जुन शिक्षा, जुन दिनदेखि हामीले त्यो ज्ञानलाई छोड्यौँ र पाश्चात्य भोगवादी शिक्षा लियौँ, यद्यपि कि ज्ञान र विज्ञान दुइटै चाहिन्छ। हाम्रो पूर्वीय दर्शन भनेको, वैदिक ज्ञान भनेको आत्मज्ञान हो। पशुलाई मान्छे बनाउने, मान्छेलाई देवता बनाउने ज्ञान हो। पश्चिमको ज्ञान भनेको यो शरीर नै जुन छ सबै कुरा हो, शरीरलाई नै सुख दिनुपर्छ। यावत् जीवम सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनः कुतः। भोग गर, मोज मजा गर, खाऊ। जुन अहिले नेपाल देश जुन चरम अहिले जुन छ भोगवादी संस्कृतिमा डुबेको चाहिँ छ, यो चारवाकको सिद्धान्त, पश्चिमेली सिद्धान्त। ऋण गरेर पनि जुन छ चाहिँ आफ्नो भोग गर, आनन्द लिने प्रयास गर। चाहे देश भड्खालोमा जाओस्, चाहे देश बर्बाद होस्, चाहे देश लुटियोस्, देश अरूको दास बनोस्, आफ्नो मात्रै स्वार्थ हेर भन्ने जुन चरम भोगवादी दर्शनले ग्रस्त छ नेपाल, यो शिक्षाको परिणाम हो। यो चाहिँ कहाँबाट बिग्रियो? अहिले यो जो हामीले शिक्षा भनौँ, ज्ञान भनौँ अथवा धर्म पनि यो कर्मकाण्डमा मात्र सीमित भएको देखिन्छ। यो कहाँबाट बिग्रियो, किन बिग्रियो? यस कुरामा एकदमै गहिरिएर चाहिँ हामीले विचार मीमांसा विवेचना गऱ्यौँ भने, मैले अध्ययन गरेसम्म यो गुरुकुल शिक्षामा पनि केही कमजोरी चाहिँ थिए। तर गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर, होइन, साक्षात् गुरु नै ब्रह्म हुन् भन्ने जुन शिक्षा चाहिँ थियो। र जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, भगवान् रामलाई विभीषणले भने कि राजा राम, यो स्वर्णमय लङ्कामा हजुर बस्नुहोस्, यस्तो आनन्द चाहिँ छ, यस्तो मोज मजा चाहिँ छ भन्ने यो आग्रहमा रामले के भन्नु भन्दाखेरि, विभीषण यद्यपि तिम्रो यो चाहिँ स्वर्णमय लङ्का चाहिँ छ, सबै सुख चाहिँ छ, तर मलाई त मेरो देश अयोध्या नै प्यारो चाहिँ छ। यद्यपि आर्थिकमा कमजोर होला, गरिब होला, तर त्यो पवित्र भूमि हो भन्ने उहाँले भने जस्तै हाम्रो शिक्षा यो डाक्टर मोहम्मद मोहसिन मैले पढेसम्म राजा वीरेन्द्रले नयाँ शिक्षा ल्याए र त्यो बेलामा डाक्टर मोहम्मद मोहसिन र प्लस अब अमेरिकनको चाहिँ स्वार्थमा यो शिक्षालाई नयाँ शिक्षा ल्याइयो र त्यो नयाँ शिक्षा ल्याएपछि न त जननी जन्मभूमिश्च भयो, न गुरुर देवो महेश्वर भन्ने भयो। यी केही पनि कुरा भएनन् र मात्र जुन छ चाहिँ पेट पाल्ने जुन विद्या हो अथवा विदेशीको दास बनाउने जुन शिक्षा हो, विदेशी संस्कृति महान, विदेशी धर्म महान, विदेशी सभ्यता महान भन्ने जुन चाहिँ यो चाहिँ शिक्षा हामीले पाउन थाल्यौँ, त्यसको परिणाम अहिले लाखौँ लाख जुन चाहिँ हाम्रा जुन छ चाहिँ अङ्ग्रेजी शिक्षा पाएका यो युवतीहरू विदेशमा जान लालायत चाहिँ छन्, विदेशमा गएका चाहिँ छन् र यो देश
यस्तो अवस्थामा गरिब अवस्थामा अथवा जर्जर अवस्थामा पुग्न लागेको बेला पनि उनीहरूलाई यो देशको माया चाहिँ छैन। तर हाम्रो जुन अध्यात्म ज्ञान हो, जुन ब्रह्म ज्ञान हो, जुन वैदिक शिक्षा हो, त्यसले सबभन्दा ठुलो देशलाई मान्छ। त्यस सबभन्दा ठुलो जुन चाहिँ सारा यी बन्धु बान्धवहरूलाई देशलाई मानेको हुन्छ। त्यो राजा वीरेन्द्रले त्यो शिक्षा ल्याएपछि, नयाँ शिक्षा ल्याएपछि र संयोगले म 29 सालमा म बङ्गालमा बसेर पढ्दाखेरि, कोलकातामा बसेर पढ्दाखेरि म बेला बेलामा नेपाल आउँथेँ र नेपालमा 29 सालमा नयाँ शिक्षा लागू हुँदाखेरि म आइकममा पढ्दै थिएँ र मैले 1 वर्ष मैले मेरै तनहुङमा एउटा हाई स्कुलमा पढाएको चाहिँ छु र त्यसपछि म चाहिँ फेरि बङ्गालमै फर्किएँ, उता पढ्न गएँ। त्यसैले यो जुन शिक्षा आयो, यो शिक्षाले गर्दाखेरि हामीले के भन्छ भन्दा अथवा मोहम्मद मोहसिन राजा वीरेन्द्रले ल्याएको शिक्षाको विषयमा योगी नरेन्द्रनाथले विद्रोह गर्नुभएको चाहिँ थियो र उहाँले के भन्नुभएको चाहिँ थियो भन्दाखेरि यो शिक्षाले हाम्रो देशका जुन बालबालिका चाहिँ छन् त्यसलाई चाहिँ दास बनाउँछ, परनिर्भरता यसले ल्याइदिन्छ, यो शिक्षाले हाम्रो कल्याण गर्दैन है भनेर भन्दाखेरि उहाँलाई मैले थाहा पाएअनुसार शिक्षाको विरोध गर्यो भनेर 1 महिनासम्म उहाँलाई त्यो बरफको शिलामा राखेर अनि योगी मर्यो भन्ने कुरा भएपछि मर्न आँटेको बेलामा हुन त योगी मान्छे, उहाँले त्यो बरफको त्यसमा हुन्छ नि बरफका टुक्राहरूमा सुताउँदाखेरि पनि उहाँले आफ्नो प्राणलाई ब्रह्मरन्ध्र भन्ने हुन्छ, यो टुपी जहाँ चाहिँ छ त्यो एउटा चाहिँ अन्तरिक्षसँग जोडिएको हाम्रो जुन छ सम्बन्ध जोडिएको जुन ब्रह्मरन्ध्र चाहिँ छ, प्राणलाई त्यहाँ राख्नुभयो र आफ्नो प्राण जोगाउनु भयो। यदि उहाँको ठाउँमा कुनै अरू व्यक्ति हुन्थ्यो भने त 5-7 दिनमै त्यो सिद्धिहाल्थ्यो, मरिहाल्थ्यो, किनभने बरफमा राखेर चाहिँ यातना दिएको हो। त्यसले गर्दाखेरि तर संयोगले उहाँलाई मर्यो भनेर छोडियो र उहाँ अजमेरतिर जानुभयो र त्यहाँ गएर उहाँले फेरि पुनः शक्ति प्राप्त गर्नुभएको हो। र यति मैले केही समय सङ्गत गरेर चाहिँ छु योगी नरेन्द्रनाथको, यति ठुलो राष्ट्रभक्त, यति जुन चाहिँ देशलाई माया गर्ने जुन चाहिँ योगी, केही छैन उसको लागि, उसलाई केही चाहना पनि छैन। तर देश भनेपछि, यो नेपाल राष्ट्र भनेपछि असाध्यै माया गर्ने, हिरिक्क हुने खालको योगी, त्यो योगीको पनि हुर्मत लिने काम यहाँ गरेको हो। र मलाई लाग्छ चाहिँ त्यो योगीलाई महायातना दिएकोले पनि सायद राजा वीरेन्द्रले चाहिँ प्रायश्चित गरेका हुन्छन् कि म त्यो पनि मलाई चाहिँ विश्वास चाहिँ छ। तर मूल कुरा नयाँ शिक्षा योजनाले पुरै जुन लर्ड मेकालेको जुन एउटा चाहिँ सपना चाहिँ थियो, यी काला मान्छेलाई गोरो बनाउने, त्यो सपना पुरा गर्ने काम त्यहाँबाट सुरु भयो। र त्यो शिक्षाले न हाम्रो मौलिक सभ्यता, न हाम्रो हजारौँ वर्षको जुन चाहिँ दर्शन, न हाम्रो जुन चाहिँ परम्परा, वैज्ञानिक परम्पराहरू, अन्धविश्वास होइन, फेरि यी सबैलाई ध्वस्त बनायो। र देशको इतिहासलाई ध्वस्त बनाएपछि दास हुन्छन् भन्ने कुरालाई फलो गरेर, अनुगमन गरेर नेपालको इतिहास पढाउने काम बन्द गरिएको चाहिँ छ, नेपालको संस्कृतिमाथि प्रहार गर्ने काम गरिएको चाहिँ छ। र एउटा तथ्य म सुनाइदिउँ कि 6000 वर्षसम्म जुन छ नेपालमा करिब 14000 मन्दिर बनेका चाहिँ छन् भने यो 46 सालदेखि यता आएर करिब 16000 देशमा चर्च बनेका चाहिँ छन्। देश भयावह स्थितिमा गइरहेका चाहिँ छ। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता, हाम्रा परम्परा, हाम्रा देवता पितृहरूलाई ध्वस्त बनाएर यो देशलाई सधैँको लागि दास बनाउने एउटा ठुलो अभियान, ठुलो षड्यन्त्र चलिराखेको चाहिँ छ र हामी जानेर नजानेर त्यसको पछि लागेका चाहिँ छौँ। नेपालको सन्दर्भमा नेपाल आज किन यसरी यो अप्ठ्यारो स्थितिमा पर्यो भनेर यहाँले यो प्रसङ्ग उठान गर्नुभयो। अगाडिको प्रसङ्ग अलिकति टुङ्ग्या छैन। पृथ्वीनारायण शाहको सन्दर्भमा जसरी आज आलोचना हुने गर्छन् अथवा व्याख्या हुने गर्छन्, पृथ्वीनारायण शाहको उदय के थियो त्यो छोटकरीमा, अनि गुरु गोरखनाथ बाबाको सन्दर्भमा उहाँको जन्म नेपालमा नै भएको हो भनेर भन्नुभयो। कतिपय योगी जानकारहरूले गुरु गोरखनाथ भने त इन्डियाको गोरखपुर भनेर पनि हेर्ने गर्दछन्। गुरु गोरखनाथ वास्तवमा को हुनुहुन्छ, नेपाल र गुरु गोरखनाथ बाबा बीचको सम्बन्ध के छ, पृथ्वीनारायण शाहको उदय के थियो, यो छोटकरीमा अलिकति यसमा हामीले अध्ययन गर्न सक्यौँ, अध्ययन गऱ्यौँ भने यद्यपि कि जुन छ कसैले कामरूप कामाख्यामा जन्मेका गोरक्ष भन्छ, कसैले जुन छ गोरखपुर बनेको हुन्छ। अहिलेसम्मको अध्ययन गर्दाखेरि गोरखपुरमा त 1 रात बास बसेर खिचडी पकाएर खाएको भन्ने चाहिँ भनाइ चाहिँ छ त्यहाँ र गोरखपुर। र खास जुन छ चाहिँ द्रव्यशाह लमजुङका र चाहिँ ओडार जहाँ तपस्या गर्नुहुन्थ्यो बाबा गोरक्षनाथ, त्यो साक्षात्
साक्षात् गोर्खामा भएको हुनाले र उहाँकै गोरक्षकै नामबाट गोर्खाहरू भन्ने पनि आएको कुराहरू चाहिँ गरिन्छ र गोरक्षनाथ बाबा यो पवित्र जुन यो उत्तराखण्ड भन्दा पनि यो हिमवत खण्ड जुन भनिन्छ नेपाललाई यहाँ साधना गर्नुभएको हो। राष्ट्रगुरु गोरखनाथ भनिन्छ र यहाँ जति पूजनीय हुनुहुन्छ गोरक्षनाथ बाबा संसारमा अरू ठाउँमा त्यस्तो हामी देख्दैनौँ। चाहे त्यो कोलकातामा पनि म गएर हेरेँ, त्यहाँ पनि एउटा चाहिँ पवित्र चाहिँ ठाउँ छ। तर अरू ठाउँमा पनि हेर्दाखेरि अजमेरमा, राजस्थान अजमेरमा कुरा गर्दाखेरि अथवा पन्जाबमै पनि नाथ योगीहरू चाहिँ छन्। गोरक्षनाथ यही तपस्या गरेर साधना गरेर महासिद्धि पाएपछि उहाँ संसारभरि नै डुल्नु भएको चाहिँ छ। संसारका सबै मानिसहरूलाई उहाँले जागरण गराउनु भएको चाहिँ छ। त्यसैले र त्यो जुन गोरखनाथको कुरा चाहिँ आएको चाहिँ छ, गोरखनाथ बाबा मैले अघि नै पनि भनिसकेँ कि द्रव्य शाहको समयमा नै देखा पर्नुभएका बाबा गोरक्षनाथको आशीर्वादले यो देश उहाँको दिव्य शक्तिको प्रभावले पनि हामीलाई धेरै ठुलो अनिष्टबाट जोगाएको चाहिँ छ। होइन भने त पन्जाब जस्ता ठुला राज्यहरू, राष्ट्रहरू, असाध्य शक्तिशाली राज्यहरू, मैसूर जस्ता राज्य, अवध जस्ता राज्यहरू, त्यस्तै आएर जुन छ चाहिँ अरू बङ्गाल जस्ता राज्यहरूदेखि लिएर विजयनगर दक्षिणका सारा राज्यलाई जित्ने, आफ्नो मराठा जस्तो साम्राज्यलाई चाहिँ हडप्ने इस्ट इन्डिया कम्पनीले पनि यो देशलाई हडप्न सकेन। त्यसैले निश्चित रूपमा यद्यपि कि यहाँको नेतृत्व जुन छ चाहिँ दलाल भएको चाहिँ छ। हामीले पुरानो कालमा यलम्बर सम्राट हैन, ती राई लिम्बू जातिका महान हैन कि देशभरिकै महान जुन चाहिँ व्यक्ति हुन् सम्राट यलम्बरको शक्तिका कुरा गरौँ, अंशुवर्मा मानदेवको कुरा चाहिँ गरौँ, अथवा हामीले जुन छ चाहिँ पछि आएका राजाहरूको कुरा गरौँ, इभेन जुन छ चाहिँ पृथ्वी शाहका कुरा गरौँ, यी राजाहरूले गोरक्षनाथ बाबाको निर्देशनमा सिद्ध भगवन्तनाथ त्यो बेलामा मगर सिद्ध भनिन्छ, मगर हुनुहुने, तर सल्यानमा महासिद्ध भगवन्तनाथको आशीर्वाद पाएर उहाँले यो देशलाई अघि बढाउनु भएको हो। र जसले जे भने पनि यो शक्तिको देश हो, यो एउटा पवित्र भूमि हो। र मैले एउटा इन्टरभ्यूमा पढेँ, डाक्टर सुवेदी भन्ने एउटा चाहिँ यो हिमालयन झाँक्रीहरूको बारेमा उहाँले पिएचडी गर्नुभएको रहेछ र उहाँ प्राय जापान पनि गएर बस्नुभयो केही वर्ष, उहाँ इन्डियामा अहिले बस्नुहुन्छ र उहाँले हिमालयका झाँक्रीको चाहिँ के छ त प्रभाव भनेर उहाँले हेर्नुभयो र पिएचडी गरेको हुनाले उहाँको इन्टरभ्यू मैले सुने। उहाँ भन्नुहुन्छ भारतमा 10 वर्ष साधना गरेको र यहाँ नेपालमा 1 वर्ष साधना गरेको, नेपालको साधना यति प्रचण्ड चाहिँ छ नेपाल भूमिमा साधना गरेको कि सिद्धि प्राप्त गर्न सकिन्छ। र अर्को के भनिन्छ भन्दाखेरि संसारका कुनै पनि महायोगी एकपल्ट नेपालमा आउनै पर्छ र त्यो यहाँ आएन भने उनको पनि सिद्धि चाहिँ छैन, अथवा त्यो भित्र शक्ति जगाउने काम त्यो सम्भव छैन भनेर भनिन्छ। त्यसैले दिव्य पुरुषहरू नेपाल भूमिमा आउँछन्, यो दिव्य भूमि हो र यहाँ दिव्य साधना गर्ने अझै पनि साधकहरू चाहिँ छन् र दिव्य साधक महातान्त्रिकहरूले अझै पनि नेपाललाई, जस्तो हामी देख्छौँ नि, मलाई सम्झना चाहिँ छ, यद्यपि कि प्रचण्डले देशको भलो गर्ने सोचले सायद काम गर्नुभएको हो कि अथवा विदेशी शक्तिको आडमा काम गर्नुभएको हो कि कुनै बेला हामीले प्रत्यक्ष रूपमा भोगेका चाहिँ छौँ, यहाँ जातीय राज्य हुने असाध्य ठुलो खतरा बढेर गएको चाहिँ थियो। प्रत्येकमा भावना, जस्तो म तनहुङमा गएँ, तनहुङमा म जाँदाखेरि त्यहाँ मगरहरूले जुन छ चाहिँ अर्कै दृष्टिकोणले हेर्ने वातावरण बनेको चाहिँ थियो, जबकि मेरो गाउँ त मगर धेरै चाहिँ छन्, हामी क्षेत्री बाहुनहरू थोरै चाहिँ छौँ। यस्तो लाग्छ मानौ हामी क्षेत्री बाहुनहरू बाहिर विदेशबाट आएका हौँ, यहाँ हाम्रो कुनै भूमिका छैन, हाम्रो यहाँ रहने ठाउँ पनि छैन। यस्तो खालको मगरको राज्य, लिम्बूको राज्य, राईको राज्य, नेवारको राज्य अथवा खसहरूको राज्य, गुरुङहरूको जुन छ यस्तो खालको एउटा स्थिति आइदिएको चाहिँ थियो। मलाई पनि त्यो बेला लागेको चाहिँ थियो कि अब देश जातीय राज्यमा चाहिँ गयो भने यो देश रहँदैन।
यो देश सग्लो रहनै सक्दैन। र त्यो बेलामा मैले थारूका कतिपय विद्वानहरूलाई पनि म त्यहाँ जान्थेँ, सम्पर्क गर्थेँ। मगर गुरुङहरू दाजुभाइहरू हामीसँगै मिलेर हामीले देश बनाएको, राईहरू चौधरीहरू मिलेर देश बनाएको, यस्तो ठाउँमा यो देशमा हामी मिलेर अगाडि बढ्नुपर्छ। यहाँ नेवारको राज्य भयो भने काठमा अर्को राज्य बनाइदिए क्षेत्री बाहुनले भने यहाँका जनताले चाहिँ के गर्ने, अथवा जुन चाहिँ त्यहाँ थारू र मधेसीको राज्य भइदियो भने त्यहाँ चाहिँ के गर्ने, यस्ता कुराहरू यति अनिष्टको खतरा चाहिँ थियो। र विदेशी शक्तिको त्यसमा चलखेल हुँदाखेरि लाग्थ्यो यस्तो चाहिँ कि यो देश रहने कि नरहने। तर त्यत्रो ठुलो अनिष्ट भए पनि देश जोगिएको चाहिँ छ। विचित्र विचित्र घटनाहरूबाट यो देश जोगिएको चाहिँ छ र त्यसलाई संयोगले मात्रै भएको भन्न हामी सक्दैनौँ। निश्चित रूपमा केही यस्ता चाहिँ दैवी या दिव्य जुन चाहिँ केही शक्तिहरू चाहिँ छन् जसले गर्दाखेरि यो देशलाई जोगाएको चाहिँ छ। र अहिले देश नेतृत्व जुन चाहिँ नैतिकता र जुन चाहिँ देशको कल्याण गरौँ भन्ने भावनाले अगाडि नबढे पनि महान नेपाली जनताले यो देशलाई अघि बढाउँदै चाहिँ छन्। र भित्रभित्रै सिद्ध पुरुषहरूले पनि अलिकति राम्रो वातावरण ल्याउने हामी आशा गरौँ। हाम्रो जुन अध्यात्म ज्ञान हो, हाम्रो जुन चाहिँ आत्मज्ञान हो, वैदिक ज्ञान हो, वैदिक संस्कृति, किराँत संस्कृति र जुन चाहिँ बौद्ध संस्कृति मिलेर जुन ज्ञान दिएको चाहिँ थियो त्यो हामी लिन सक्यौँ भने, अगाडि बढ्यौँ भने देश फेरि समृद्ध हुने कुरामा कुनै दुविधा नै चाहिँ छैन। धर्मको सवालमा अलिकति कुराकानी गरौँ। धर्मको विषयलाई लिएर नेपालमा जसरी आम नागरिकहरू विभाजित छन्, धर्म के हो, धर्मलाई नेपालमा हामीले कसरी व्यवस्थापन गर्ने भन्ने जो एउटा प्रश्न छ। अब अहिले कतिपयले हिन्दू राष्ट्रका कुराहरू पनि उठाइरहेका छन्। यद्यपि नेपाल हिन्दू राष्ट्र होइन, वैदिक सनातन राष्ट्र हो, विश्वकै लागि हिन्दू आयातित शब्द हो भन्ने दृष्टिकोणले पनि हेरिन्छ। कसरी हेर्नुहुन्छ यो विषयलाई? यो गहन सवालमा स्पष्ट चाहिँ छ, हिन्दू भनेको सङ्कुचित शब्द हो र मूल जुन छ वैदिक सनातनै एकदमै उपयुक्त र भएको पनि त्यही हो र अहिले त्यो हुनु पनि पर्दछ। वैदिक सनातन भन्ने बित्तिकै हामीले हाम्रा मौलिक जुन धर्महरू चाहिँ छन्, चाहे त्यो वैदिक धर्म वेदलाई मान्ने धर्म, चाहे त्यो बौद्ध धर्म, चाहे त्यो किराँत धर्म र अरू पनि लामाहरूका धर्महरू चाहिँ छन्, यी मौलिक धर्मलाई लिएर अगाडि बढ्ने वैदिक सनातन धर्म यो देशको लागि आवश्यक चाहिँ छ। र धर्म भनेको त कोड अफ कन्डक्ट हो, हाम्रो जीवनलाई निर्धारण गर्ने त्यो आचार संहिता हो धर्म भनेको। धर्म धारणा चाहिँ ती भनिन्छ, धारण गर्ने के धारण गर्ने भन्दाखेरि सत्य धारण गर्ने, न्याय धारण गर्ने, ब्रह्मचर्य धारण गर्ने, अरूको नलुट्ने, त्यस्तो खालको यी सबै कुराहरू धर्ममा समावेश हुन्छन्। अङ्ग्रेजको रिलिजन र हाम्रो धर्म धेरै फरक कुरा हो। धर्म असाध्यै गहन कुरा हो र जुन मूल कुरा धर्मले मानिसलाई सद्मार्गमा लैजाने, सद्सङ्कल्पमा लैजाने, सद्विचारमा लैजाने यी कुराहरू धर्मले हामीलाई सिकाउँछ र धर्म सबैको लागि एउटा महत्त्वपूर्ण पक्ष हो। धर्मले मैले भने नि तन्त्र शास्त्रले तीनटा कुराहरू चाहिँ गर्छ। एउटा भन्छ पशुभाव, अर्को भन्छ वीरभाव, अर्को भन्छ देवभाव। संसारका अधिकांश मान्छेहरू 90% मानिसहरू उनीहरू पशुभावमा विचरण गरिराखेका चाहिँ छन्। पशुभाव भनेको नाभिभन्दा मुनि जुन गुरुत्वाकर्षण शक्ति चाहिँ छ, संसारको यो संसार चलाउनको लागि पनि त्यो गुरुत्वाकर्षण शक्ति आवश्यक छ। सन्तान उत्पादन गर्ने, उनको पालन पोषण गर्ने, शिक्षा दिने, आर्जन गर्ने, यो जुन छ जम्मै जुन छ चाहिँ यो पशुभावमा आउँछ र पशुभावबाट उछिटिएर वीरभावमा जानको लागि नै साधना गर्नुपर्ने हुन्छ। जसरी पृथ्वीबाट हामी चन्द्रमा जान लाग्यौँ भने पृथ्वीको गुरुत्वाकर्षणले त्यो रकेटलाई एकदमै तानेको हुन्छ र रकेटमा विशेष एनर्जी चाहिन्छ उछिटिएर गुरुत्वाकर्षणबाट चन्द्रमा पुग्नको लागि। त्यसै गरी साधना भनेको अघि नै मन्त्रका हामीले कुरा गऱ्यौँ, तन्त्रका कुरा गऱ्यौँ। तन्त्र साधना भनेको त्यो पशुभाव जुन गुरुत्वाकर्षण चाहिँ छ, आकर्षण चाहिँ छ, त्यसबाट माथि उठेर हामीलाई लैजाने जुन यो जुन कुरा हामीले देख्छौँ, नाभिभन्दा माथि अथवा जुन चाहिँ यो जस्तो हामीले चक्रका कुरा गर्छौँ, यो चाहिँ मूलाधार चक्रदेखि लिएर स्वाधिष्ठान चक्रका कुरा गर्छौँ, मणिपुर चक्रका कुरा गर्छौँ, अनाहतका कुरा गर्छौँ, कण्ठमा विशुद्ध चक्रका कुरा गर्छौँ, आज्ञा चक्र कुरा गर्छौँ र माथि सहस्रार भन्छौँ। त्यसैले अहिले हामी त तन्त्रशास्त्रको कुरा गर्दाखेरि हामी त मूलाधार चक्र जुन चाहिँ लिङ्ग र अण्डकोश
को तल जुन चाहिँ चक्र चाहिँ छ नि त्यो चक्र त्यो इनर्जी सेन्टरबाट नै हामी तानिएका चाहिँ छौँ। त्यसैमा हामी प्राय जुन चाहिँ तानिएका चाहिँ छौँ र त्यसभन्दा माथि गएर एउटा पुरुष बन्ने, महापुरुष बन्ने, शक्ति जगाउने यो साधना हो र साधनाको अहिले कमी भएको चाहिँ छ। हामीले पशु भावलाई मात्रै महत्त्व दिएका चाहिँ छौँ। अहिलेको नेपालमा कुरा गर्दाखेरि हामी जुन चाहिँ कामना बढी, वासना बढी, लोभ बढी, त्यसबाट हामी प्रेरित चाहिँ छौँ। त्यसले गर्दाखेरि नेतृत्व पनि त्यसबाट अलग नभएको हुनाले, नेतृत्वले आफै पनि साधना नगरेको हुनाले, त्यो आत्मज्ञान नपाएको हुनाले ऊ अल्मलिएको चाहिँ छ र अल्मलिएकोले हामीलाई दिशा निर्देश पनि गर्न सक्दैन। त्यस्तो आफै अल्मलिएको नेतृत्वले, सत्ताको लागि जे पनि गर्ने नेतृत्वले, नैतिकता, न्याय, इमान नभएको नेतृत्वले जसरी देश बर्बाद हुन्छ त्यसको नमुना जुन छ नेपाल अहिले बनिराखेको चाहिँ छ। त्यसैले त्यो जुन ज्ञान हो, शिक्षा हो, त्यो शिक्षा नै हाम्रो बिग्रियो। शिक्षा, संस्कार र वातावरण भनिन्छ। शिक्षा हाम्रो बिग्रिएको चाहिँ छ। हाम्रो यो अहिलेको शिक्षाले हाम्रो इतिहास, गौरवमय इतिहासलाई समाप्त पार्दै गएको चाहिँ छ। यो शिक्षाले हाम्रो जुन संस्कृति हो, महान संस्कृति, जुन दर्शन हो, पूर्वीय संस्कृति दर्शन, त्यसलाई ध्वस्त बनाउँदै चाहिँ छ। र संस्कार नभएको, शिक्षा नभएको र राम्रो वातावरण नभएको जुन अहिले देश बनिराखेका चाहिँ छ, समाज बनिराखेका चाहिँ छ, यसबाट राम्रा मान्छेहरू आउन सकेका छैनन्। यसबाट योग्य, सक्षम, ज्ञानी पुरुषहरू आउन सकिरहेका चाहिँ छैनन्। जसले आचार्य चाणक्य जस्तो एउटा चाहिँ गुरु जन्माओस्, जसले सोक्रात जस्ता चाहिँ गुरु जन्माउन्, जसले सान्दीपनि ऋषि, जसले योगेश्वर कृष्ण जन्माइदिए, त्यस्ता गुरु पनि हामीले पाउन सकिरहेका चाहिँ छैनौँ। विश्वामित्र क्षेत्री भए पनि साधनाको बलले ब्राह्मण भएका विश्वामित्रका शिष्य राम पनि हामीले पाउन सकिरहेका छैनौँ, अथवा बुद्ध पनि हामीले पाउन सकिरहेका छैनौँ। ती सबै महापुरुष त दिव्य ज्ञान पाएर हुर्केका बढेका हुन्। त्यो ज्ञान नपाएका हुनाले संसार, पश्चिमी जगत लगायत सबै देश अशान्त चाहिँ छ। पश्चिमी देश भोगवादी भएकोले आफै अशान्त चाहिँ छ, भित्र उसको मनमा शान्ति छैन र त्यो अशान्ति भएको सभ्यताले संसारलाई नै अशान्त बनाइराखेको चाहिँ छ। त्यसैले हामी आशा गरौँ, हामी अपेक्षा गर्छौँ कि नेपाल फेरि एउटा दिव्य शक्तिको केन्द्र बनेर, शक्तिको जागरण भएर यहाँ दुष्टहरूको संहार हुने चाहिँ छ र सत्पुरुषहरू, सक्षम व्यक्तिहरू, चाणक्य जस्ता ज्ञानी पुरुषहरू अथवा जुन सान्दीपनि ऋषि जस्ता ज्ञानी महात्माहरू, सत्पुरुषहरू जसले साँच्चै नै शिक्षा दिन्छन्, त्यस्ता शक्तिहरू यहाँ चाहिँ एउटै ठाउँमा आएर जम्मा भएर, भेला भएर, सङ्गठित भएर यो देशलाई अगाडि बढाउने चाहिँ छन्, आशा गर्न सकिन्छ। हजुरले निकै महत्त्वपूर्ण कुराहरू उठान गर्नुभयो। आज देश यो अवस्थामा पुग्नुको कारण चाहिँ हाम्रो जो वास्तविक ज्ञान, चिन्तन, अध्यात्मको कुरो छ, यी कुराहरू न शासक वर्गले प्राप्त गर्न सकेका छन्। काम, क्रोध, लोभ, मोह, व्यक्तिवादी भन्दा उनीहरू माथि उठ्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि देशको अवस्था यो अवस्था छ भनेर यहाँले भन्नुभयो। अब नेपालमा चाहिँ धर्मको प्रसङ्ग उठान गर्दाखेरि अथवा ज्ञानको कुरो गर्दाखेरि यहाँ जसरी राष्ट्र निर्माणको लागि कसैले हिन्दू धर्म भनिरहेका छन्, कसैले किराँत धर्म भनिरहेका छन्, जो बोक्रामा अल्झिरहेका छन् नि वास्तविक ज्ञानमा नगएर यो केले गराइरहेको छ? उहाँहरूको अज्ञानता हो, कतैबाट प्रेरित हो? यो चाहिँ केले गराइरहेको छ? यो हामीले इतिहास पढ्दाखेरि र म आफै पनि इतिहासको विद्यार्थी भएको नाताले मैले के देखिराखेको चाहिँ छु अथवा मेरो विवेचना के हो भन्दाखेरि नेपाली जनताहरू महान त छन्, तर महानको साथसाथै यिनीहरू असाध्यै सरल प्रवृत्तिका चाहिँ छन्। सरल प्रवृत्तिका, अरूमाथि सजिलै विश्वास गर्ने र परोपकारी। हामीले शिवलाई अघोरी भन्छौँ, भोले भण्डारी भन्छौँ। शिव यस्ता महापुरुष हुन्, दिव्य पुरुष हुन्, जसमा सहजता चाहिँ छ, सरलता चाहिँ छ, अरूलाई जहिले पनि उपकार गर्ने भावना चाहिँ छ र कसैलाई पनि दुःख कष्ट नदिउँ भन्ने जुन एउटा चाहिँ प्राकृतिक जुन गुणहरू चाहिँ छन्, त्यो गुणले गर्दा पनि नेपाली जनताले दुःख पाएको हो। अरूलाई सजिलै विश्वास गर्ने, अरूलाई जहिले पनि सहयोग गर्न खोज्ने, अरूको कुरामा लागेर हिँड्न खोज्ने र नेपालको सन्दर्भमा यसरी यो देशका जनताहरू, यो देश नै यसरी भाँडिएको, यति धेरै भाँडिएको मलाई लाग्छ नेपालको इतिहासमा अहिलेको समय हो, कालखण्ड हो। र हामीले एकातिर नैतिक रूपमा सशक्त, आध्यात्मिक रूपमा ज्ञानी र राजा जनक जस्ता दार्शनिक
शासक पनि पाउन सकेनौँ। र अर्को कुरा के हो भन्दाखेरि यो देशलाई आर्थिक रूपमा जर्जर बनाउने काम पनि भएको चाहिँ छ। आर्थिक रूपमा देशलाई गरिब बनाएर यो देशमाथि शासन गर्नको लागि विदेशीहरू एकदमै तत्पर रहेका चाहिँ छन्। र हामीले के देख्छौँ भन्दाखेरि अझ एउटा चाहिँ प्रश्न के छ अथवा जुन चाहिँ प्रश्नको जवाब के छ भन्दाखेरि सुगौली कथित सुगौली सन्धि भन्छु म चाहिँ त्यो सुगौली सन्धिमा राजाको सही छाप भएको चाहिँ छैन। त्यहाँ के भनेको छ भन्दाखेरि सुगौली सन्धिमा कि यो सन्धि भएको 15 दिनभित्र नेपालका राजाले यसमा सन्धिमा सही छाप गर्ने चाहिँ छन् भन्ने चाहिँ छ। र त्यसमा अहिलेसम्म नेपालको राजाले सही छाप गरेको हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि वैधानिक रूपमा अहिले पनि नेपालको सिमाना त काङ्गडा होइन, काङ्गडाभन्दा अझ अगाडि कश्मीरसम्म चम्बा भन्ने ठाउँसम्म हाम्रो सिमाना यथावत नै चाहिँ छ। र यो जुन यो शक्ति हो नि, यो उर्लदो शक्ति, यसलाई ब्रिटिस इस्ट इन्डिया कम्पनीले एकदम वाच गर्यो, हेऱ्यो र के देख्यो भन्दाखेरि यो शक्तिलाई हामीले चिढाउने होइन, यसलाई बसमा राखेर धन दिएर हुन्छ कि जागिर दिएर हुन्छ चाहिँ कि कसरी हुन्छ यसलाई बसमा राख्नुपर्छ, यो शक्ति जाग्यो भने त यसले त संसारलाई नै हल्लाइदिन्छ भन्ने कुरालाई मध्यनजर गरेर उनीहरूले अध्ययन गरेर यो शक्तिलाई आफ्नो फौजमा लगे। र त्यसपछि आएर बिस्तारै बिस्तारै इस्ट इन्डिया कम्पनी गए पनि त्यसको ठाउँमा आएको जुन अमेरिका चाहिँ छ विश्व शक्तिको रूपमा, सुपर पावरको रूपमा, उसले पनि यहाँ चाहिँ डिबी भर्न लगाएर हुन्छ चाहिँ कि अथवा यहाँ शिक्षामा जुन चाहिँ अब वर्ल्ड ब्याङ्क र आइएमएफको लगानी गरेर हुन्छ चाहिँ कि अथवा विशिष्ट मान्छेहरूलाई, नेताहरूलाई अथवा कर्मचारी तन्त्रका सचिव सहसचिवहरूलाई आफ्नो काखपल्टमा राखेर हुन्छ कि यिनीहरूले यो देशको शक्तिलाई जाग्नै दिइरहेका छैनन्। यिनीहरूले यहाँ यो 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 त संसारको सबैभन्दा स्वर्गीय देश, स्वर्णिम देश, प्राकृतिक साधनले सम्पन्न देश नेपाल जस्तो कुनै पनि छैन। म त के भन्छु भन्दाखेरि संसारभरि चाहर्दाखेरि योगेश्वर शिवले यो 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 जुन सभ्यता चाहिँ छ यहाँ, यो नेपाल उपत्यका, नेपाल सभ्यतामा उहाँ बस्नुभयो, यहीँ बस्नुभयो शिव। किनभने संसार चाहर्दाखेरि यो जस्तो दिव्य ठाउँ, यो जस्तो दिव्य क्षेत्र उहाँले कहीँ पनि फेला पार्नु भएन। चाहे गोरक्षनाथले, चाहे जुन चाहिँ भगवान् शिवले, चाहे जुन चाहिँ शक्ति गुहेश्वरी शक्ति जुन चाहिँ देवीहरूले यो बास गर्ने ठाउँ, ऋषि महर्षिहरूले पनि साधना गर्ने बास गर्ने ठाउँ यो चाहिँ हो। त्यसले गर्दाखेरि त्यो सुगौली सन्धिपछि हामीले के देख्छौँ भने चाहे त्यो ब्रायन एच हड्सनले भीमसेन थापा जस्तो देशभक्तलाई सेरिएर मर्न बाध्य बनाएको होस्, चाहे माधव सिंह थापा प्रधानमन्त्री हुँदाखेरि हेनरी लरेन्स राजदूतले कपट गरेर जुन छ माधव सिंहको हत्या गराएको होस्, चाहे मदन भण्डारीको हत्या होस्, चाहे बिपीलाई पनि केही समय जुन चाहिँ उनलाई राजनीतिबाट किनारा लगाएर समाप्त गर्न खोजेको चाहिँ होस्, चाहे मनमोहन अधिकारलाई पनि राम्रोसँग शासन गर्न नदिने जुन चाहिँ होस्, यस्तो किसिमको जुन चाहिँ यो षड्यन्त्र यहाँ भइरहेका चाहिँ छ। र यो देश अगाडि बढ्यो भने, यो देशका जनता अगाडि बढ्यो भने बिस्मार्कको शब्दमा संसारमा म कसैको फौजसँग पनि लडाउन सक्छु तर गोर्खा भन्ने बित्तिकै मेरो मुटु काँप्छ भनेर त्यस्तो जुन छ अभिव्यक्ति उसले पनि स्पष्ट थाहा पायो। र अर्को जुन चाहिँ मानेक शाह जुन चाहिँ फिल्ड मार्शलले के भनेको छन् भन्दाखेरि भारतको असाध्यै ठुलो प्रतिभाशाली सेनापतिले, जर्नलले, कि यो गोर्खा भनेको जुन चाहिँ मृत्युसँग डराउँदैन, त्यसले गर्दाखेरि यस्तो फौजको नेतृत्व मैले गर्न पाएको चाहिँ छु भनेर पनि उनले उल्लेख गरेका चाहिँ छन्। त्यसैले यो शक्तिलाई जाग्न नदिनको लागि, यो शक्ति जाग्यो भने यसले थर्काउँछ, संसारलाई हल्लाउँछ भन्ने हिसाबले अहिले पनि जुन चाहिँ जातीयताको नाममा, अहिले पनि धर्मको नाममा, अहिले पनि जुन चाहिँ खस र जुन चाहिँ अब नेवार अथवा थारू र दनुवार अथवा चेपाङ र जुन चाहिँ मगर गुरुङको नाममा अहिले पनि विदेशी शक्तिहरूले स्पष्ट भन्नु पर्दाखेरि पश्चिमी युरोपियन युनियनका कुराहरू, स्क्यान्डिनेभियन कन्ट्री नर्वे, डेनमार्क लगायतका देशहरू अथवा जुन चाहिँ हाम्रो छिमेकी देश, यद्यपि कि हामी जनताबीच राम्रो सम्बन्ध चाहिँ छ, हामी भनौँ न संस्कृतिमा बाँधिएका चाहिँ छौँ, तर अझैसम्म पनि भारत जस्तो महान देशले, ठुलो देशले नेपालप्रति हेर्ने दृष्टिकोण बिल्कुलै ब्रिटिस कालको, उपनिवेश कालको दृष्टिकोण अझै पनि उस राखेको चाहिँ छ। र नेपाल उन्नति गरोस्, यसको राम्रो कल्याण होस्, जनताले उन्नति गरून् भन्ने उसले पनि चाहेको चाहिँ छैन। र भर्खरै सुनियो चाहिँ कि उसले दिएको अनुदान पनि घटाउँदै चाहिँ छ। ठिकै छ, अनुदान घटाओस्, अनुदान नदियोस्, नेपाल बाँच्नेवाला चाहिँ छ।
नेपाल संसारबाट सिद्धिँदैन र नोस्ट्राडामसले आजभन्दा चाहिँ करिब 400-500 वर्ष पहिले एउटा भविष्यवाणी गरिदिएका चाहिँ छन् कि हिमालको काखमा रहेको एउटा सानो देश त्यो पनि कुनै बेलामा स्वर्णिम देश हुनेछ, समृद्ध देश हुनेछ भनेर उनले भविष्यवाणी गरेका चाहिँ छन्। र मलाई लाग्छ नेतृत्व अलिकति डह्रो भयो भने, नेतृत्व इमान्दार भएर आयो भने, अथवा एउटा जनताले जनविद्रोह गरेर, त्यो फेरि बन्दुकको विद्रोह होइन, जनताले विचारको विद्रोह गरेर सक्षम गुरुहरू अगाडि आएर, सक्षम देशभक्तहरू अगाडि आएर, सक्षम ज्ञानी पुरुषहरू अगाडि आएर यो देशलाई फेरि नेतृत्व गरे भने संसारको सबैभन्दा धनी देशमा, समृद्ध देशमा, आध्यात्मिक रूपले समृद्ध देश यो देश फेरि बन्ने चाहिँ छ। र नेपालको समृद्धि, आध्यात्मिक ज्ञान, वैदिक ज्ञान, दैवीय ज्ञानलाई कसैले पनि नष्ट गर्न सक्ने छैन। फेरि यो देश जागेर आउनेछ भन्ने कुरामा विश्वस्त हुन सकिन्छ। नेपाल चाहिँ संसारको एउटा यस्तो देश हो, कला, संस्कृति, धर्म, सभ्यता यी यावतले भरिपूर्ण देश, देवी देवताको वासस्थान रहेको देश, ब्रह्माण्डकै केन्द्र। यहाँले भन्नुभयो नेपाल साँच्चै नै भन्ने हो भने संसारलाई कल्याण गर्ने राष्ट्र, त्यस्तो प्रकारको भूमि हो भनेर भन्नुभयो। नेपाल साँच्चै नै शक्तिशाली थियो अथवा चाहिँ नै एउटा कुनै कालखण्डमा, तर अहिले आएर जो हामीले चित्रहरू, परिदृश्यहरू देखिरहेका छौँ, नेपाल साह्रै नै अप्ठ्यारो ठाउँमा पर्यो। यहाँ विदेशी हस्तक्षेपहरू ज्यादै नै हुन थाले हरेक क्षेत्रमा। नेपाललाई कसरी कब्जा गर्न सकिन्छ हरेक दृष्टिकोणले, स्वास्थ्य, शिक्षा, संस्कृति यावत दृष्टिकोणले त्यसरी खुलेआम रूपमा लागेको देखियो। नेपालप्रति चिन्तन गर्ने विद्वान व्यक्तित्वहरूले देश त लाउन साह्रै नै अप्ठ्यारोमा पर्यो, देश रहने कि नरहने। नेपाल नाम चाहिँ रहला, तर यहाँको सभ्यता, संस्कृति अथवा जो हाम्रो एउटा मौलिकता थियो त्यो त सबै समाप्त हुने अवस्थातर्फ पुगिसक्यो भनेर उहाँहरूको चिन्ता, चिन्तन त्यस्तो पनि देखिन्छ। नेपाल आज जुन ठाउँमा उभिएको छ, उहाँहरूले त खुलेरै भन्नुभएको छ, नेपालमा नेपालीहरू विदेशीका गुलाम भए, दलालहरूले चाहिँ शासन गर्न थाले, त्यसकारणले देश यस्तो अवस्थामा, अप्ठ्यारो अवस्थामा पुगेको छ भनेर भन्नुभयो। तपाईले जति पनि विचारहरू अथवा इतिहासहरू नेपालको सन्दर्भमा प्रस्तुत गर्नुभयो, नेपाल भोलि एउटा साँच्चै नै सक्षम मानिसहरूले यो देशमा शासन गर्ने भने नेपाल फेरि एउटा संसारकै उदीयमान शक्तिशाली राष्ट्रको रूपमा अगाडि आउनेछ भनेर भन्नुभयो नि। अहिलेको परिस्थितिमा सबैले चिन्ता, चिन्तन त व्यक्त गरिरहनु भएको छ। देश जसरी अगाडि बढिरहेको छ, राष्ट्रलाई जोगाउने हो भने अहिलेको सवालमा के गर्नुपर्छ, कसरी अगाडि बढ्ने अथवा कसले बढाउने, कसले जोगाउने, कसले गर्ने भन्ने प्रश्न पनि त छ। यहाँ समसामयिक प्रश्न, गहन प्रश्न र राष्ट्रको भविष्यसँग जोडिएको प्रश्न। नेपालको इतिहासलाई, नेपालको सामाजिक अथवा सांस्कृतिक ऐतिहासिक स्थितिलाई मध्यनजर गर्दाखेरि नेपाल एउटा समृद्ध शक्तिशाली देशको रूपमा रहेको, यद्यपि के बीचमा टुक्रियो यो, तर पनि यो चाहिँ सक्षम शक्तिशाली सम्पन्न देशको रूपमा रहेको चाहिँ छ। र कमजोरीका कुराहरू गर्दाखेरि दुईटा कुरा, एउटा चाहिँ के भन्दाखेरि के भनिन्छ भने यदि हामी आन्तरिक रूपमा सक्षम चाहिँ छौँ, बलिया चाहिँ छौँ भने हामीलाई विदेशीले अथवा बाह्य तत्त्वले हामीलाई असर गर्न सक्दैन। जसरी हामी आफै स्वचालित चाहिँ छौँ भने हामीलाई कसैले हल्लाउन सक्दैन, हामी परिचालित भयो भने हामीलाई हल्लाउन सक्छ। जस्तो अमरसिंह थापालाई ब्रिटिस इस्ट इन्डिया कम्पनीले एउटा प्रलोभन दियो चाहिँ कि अमरसिंह तिमी हामीसँग मिल्न आऊ, हामीले तिमीलाई गढवाल कुमाउँको राजा बनाइदिन्छौँ भनेर एउटा यति ठुलो प्रलोभन दिए। त्यो चानेचुने प्रलोभन होइन। तर अमरसिंह थापाले के भने भन्दाखेरि म बाघको बच्चा डमरू हुँ, सिनो खाने कुकुर नसम्झ। राजा नै बनाइदिन्छु भन्दाखेरि पनि म कुकुर हुँ सिनो खाने, राज्यलाई सिनो खाने अथवा सिनो सम्झिने अमरसिंह अथवा पृथ्वीनारायण शाह जसले कहिले पनि विदेशीको जुन चाहिँ भर परेनन्, 30-31 वर्षसम्म निरन्तर लडिराखे, कुनै विदेशीको सहयोग लिएनन्। र यस्तो किसिमको स्कुलिङ जुन हो नि, यो स्कुलिङ जबसम्म जुन चाहिँ हाम्रो हुँदैन तबसम्म देशको राम्रो स्थिति पनि आउँदैन। र म त के देखिरहेको छु, मैले के देखेँ भन्दाखेरि रणबहादुर शाहको समयदेखि नै
इस्ट इन्डिया कम्पनीले यहाँ खेल्न पायो, भित्र खेल्न पायो। रणबहादुर शाहलाई यहाँबाट लखेटियो, काशीमा पुगे र काशीमा उनलाई षड्यन्त्रमा पार्न खोजिएको चाहिँ थियो भीमसेन थापा लगायतले जोगाएर यहाँ ल्याइ पुर्याए र यहाँ ल्याइ पुर्याएपछि रणबहादुर शाह पछिका हामीले घटना देख्यौँ र राजेन्द्र विक्रम शाहको समयमा आएर देख्यौँ भने राजेन्द्र विक्रम शाहको समय र अहिलेको समयमा एकदम मलाई चाहिँ जुन छ चाहिँ मिल्दोजुल्दो लाग्छ। इतिहासले भन्छ के भन्दाखेरि एकपल्ट जुन छ चाहिँ त्यो घटना घट्छ, अर्कोपल्ट प्रहसन हुन्छ। जस्तो ब्रिटिस रेजिडेन्ट हेनरी लरेन्स आएर यहाँको नेपालको वातावरण बुझ्दाखेरि हेर्दाखेरि स्थिति हेर्दाखेरि यहाँ तीनटाले शासन चलाएको देखे। उनले भने कि यहाँ मिस्टर नेपाल चाहिँ छ, यहाँ मिसेज नेपाल चाहिँ छ र यहाँ मास्टर नेपाल चाहिँ छ। यो त्यो बेलाको स्थितिमा हेनरी लरेन्स, त्यो बेला माधव सिंह थापा यहाँ प्रधानमन्त्री चाहिँ थिए र हेनरी लरेन्सले भने जस्तै अहिलेको स्थितिलाई हामीले हेऱ्यौँ भने अहिले जुन छ चाहिँ मास्टर नेपाल चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री खड्गवलीजी हुनुहुन्छ, मिसेज नेपाल शेरबहादुर देउवा चाहिँ छन् र मास्टर नेपाल जुन छ अहिलेका प्रचण्ड चाहिँ छन्। हजुर हजुर, ठ्याक्कै मिल्छ त्यस्तै है। युवराज सुरेन्द्र अस्थिर, अधैर्य, अविश्वासी खालका, तर उनले हातमा पावर पाए र पावर पाएपछि उनी उन्मत्त पनि भए र पछि भारत र जनताले गएर राजालाई भनेर शक्ति घटाइदिनु पनि पर्यो, शक्तिको मात लाग्यो। त्यसपछि गएर अनि शक्ति कहाँ पुग्यो भन्दाखेरि त्यो चाहिँ रानी राजेन्द्र लक्ष्मीको हातमा पुग्यो र राजेन्द्र लक्ष्मीले जुन छ पनि आफ्नो छोरा रणेन्द्र विक्रम शाहलाई राजा बनाउन खोज्दाखेरि धेरै घटना नराम्रा घटेका चाहिँ छन् र मास्टर नेपाल भनेको अहिले भनौँ न एक किसिमबाट मास्टर माइन्ड भएको हुनाले चतुर, योग्य पनि भन्नु सक्षम, यद्यपि कि उहाँले आफ्नो प्रतिभालाई, आफ्नो जुन चाहिँ त्यो शक्तिलाई जुन छ चाहिँ पूर्व प्रधानमन्त्री खड्गवलीज्यूले त्यसलाई एकदमै राम्रोसँग उपयोग गर्न सक्नुहुन्छ र म गोली खाएर पनि मर्छु, मलाई मार्छन् पनि मतलब छैन, राष्ट्रको लागि म केही गरेर चाहिँ हिँड्छु जान्छु भन्नुहुन्छ भने उहाँले सक्षम व्यक्तिहरूलाई मन्त्रीमण्डलमा ल्याउने, कृषि नीति, उद्योग नीति, यहाँको जुन छ चाहिँ अध्यात्म ज्ञानलाई जगाउने भनेको ब्रह्म ज्ञानलाई जगाउने, पश्चिमको विज्ञानलाई पनि मैले नकार्नुपर्छ भनेको छैन, तर हाम्रो आफ्नो जुन मूल ज्ञान हो नि, पशुलाई देवता बनाउने जुन ज्ञान हो त्यसमा लागेर त्यो जगाउन सक्ने कामहरू गर्न सक्नुभयो भने मैले देखेको चाहिँ पूर्व प्रधानमन्त्री खड्गवलीज्यूमा जुन छ चाहिँ त्यो उहाँले अध्ययन त गर्नुभएको छ, अलिकति सम्भाव्यता चाहिँ छ उहाँमा। उहाँले शक्तिलाई केन्द्रित गरेर त्यो शक्तिलाई जुन छ सर्वे भवन्तु सुखिनामा लानुभयो र देशका योग्य गुरु, प्राज्ञ, सक्षम व्यक्तिहरूलाई पनि ल्याउने, उनको सल्लाह पनि मान्ने र पहिले जुन सम्राट विक्रमादित्यले, सम्राट अकबरले जसरी नवरत्नलाई जम्मा गरेर विद्वानलाई ल्याएर सल्लाह लिन्थे नि उनीहरूले, र सम्राट विक्रमादित्य भए होइन, त्यस्तै सम्राट अकबर भए, अथवा आचार्य चाणक्यलाई पनि त सम्राट चन्द्रगुप्त मौर्यले गुरु स्थापना गरे। जस्तै नेपाल जति बेला अप्ठ्यारोमा परेको छ त्यति बेला कुनै न कुनै एउटा शासकको जन्म भएको देखिन्छ। जस्तै पृथ्वीनारायण शाहको जन्म, भीमसेन थापा, अमरसिंह थापा, बहादुर शाहकै कुराकानी गरौँ, त्यति बेला उहाँहरूले साह्रै नै नेपालको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यति बेला जनता पनि राष्ट्रप्रति जिम्मेवारी नै देखिन्थे त्यति बेला। तर देशको अहिलेको अवस्था हेरौँ, नेता हेऱ्यो नेता जस्तो छैन, बुद्धिजीवी हेरो बुद्धि जस्तो छैन, जनता जस्तो छैन। यो अहिलेको परिप्रेक्ष्यमा देश कसले जोगाउने भन्ने जो एउटा प्रश्न छ नि, कोही जस्तो छैन, आफ्नो कर्तव्य कसैले पनि पुरा गर्दैन, कसले जोगाउने? अब जस्तो एकदमै सठिक पृथ्वीनारायण शाह चाहिँ थिए, आस्थाका धरोहर चाहिँ थिए, जनतालाई विश्वास थियो, जनताले उनलाई माया गरे र उनी अगाडि बढे। भीमसेन थापाको समयमा मैले भने बङ्गाल, पन्जाब, महाराष्ट्रदेखि लिएर सारा मैसूर जस्ता विशाल देशहरू सिद्धिए। भीमसेन थापा चाहिँ थिए र उनीमाथि हाम्रो त्यो बेलाका जनता विश्वस्त थिए कि भीमसेन थापा रहेसम्म देश
लाई अनिष्ट हुँदैन। पछि महात्मा सिंह थापा लाहोरबाट नेपालमा आए, देशलाई जोगाउँछु भनेर आए, उनलाई पनि यहाँ हत्या गरियो र पछि बिपीलाई पनि दुःख दियो, मनमोहन अधिकारीलाई पनि दुःख दियो र मदन भण्डारीलाई मारियो पनि। र एउटा चाहिँ कुरा के स्पष्ट चाहिँ छ भन्दाखेरि सङ्कटको घडीमा जब नेपालमा सङ्कट आएको चाहिँ छ, एउटा महापुरुष, एउटा व्यक्ति, दिव्य व्यक्ति यहाँ आएको चाहिँ छ, जन्मेको चाहिँ छ, एउटा यो प्रसङ्ग। र मैले समसामयिक नेताहरूमा कुरा गर्दाखेरि शेरबहादुर देउवाजी पूर्व प्रधानमन्त्री, त्यस्तै आएर बाबुराम भट्टराईजी पनि पूर्व प्रधानमन्त्री हुनुभयो। धेरै जनताले आशा गरे त्यो देशले त्यो कसीमा उहाँ चाहिँ खरो उत्रिन सक्नु भएन र नाङ्गो जुन छ रूपमा उहाँ देखा पर्नु भएको चाहिँ छ। उहाँप्रति कसैको विश्वास पनि छैन, आस्था पनि चाहिँ छैन। प्रचण्डजी उहाँ भित्र जुन चाहिँ अलिकति शक्ति भएको मान्छे हो, केही गर्न चाहेको भए, अलिकति मिलाएर गएको भए, राम्रो गर्न सकेको भए उहाँमा पनि त्यो शक्ति हामी देख्छौँ अलिकति छ। तर उहाँ पनि त्यो शक्तिलाई सदुपयोग गर्न सक्नु भएन र स्वार्थ प्रेरित भएर अहिले हिँड्दाखेरि इतिहासले उहाँलाई कसरी मूल्याङ्कन गर्छ त्यो म भन्न सक्दिनँ। र अहिलेको सङ्कटको बेलामा सबैले विश्वास गर्ने यो हाम्रो आस्थाको धरोहर हो, यो देशभक्त हो, भनौँ न देशलाई माया गर्ने मदन भण्डारीको प्रसङ्ग चाहिँ उठ्छ कहिलेकाहीँ। र उहाँको मसँग एउटा इन्टरभ्यू चाहिँ छ, उहाँले प्रश्न गर्दाखेरि सुगौली सन्धिको भूभाग के हो भन्ने कुरा गर्दाखेरि उहाँले स्पष्ट रूपमा त्यो हाम्रो वैधानिक हाम्रो चाहिँ धरती हो, भूमि हो र त्यो हामीले न्यायोचित रूपमा पाउनुपर्छ र हामी त्यसमा चुक्न हुँदैन भन्ने कुरा गर्दाखेरि सायद उहाँको हत्याको एउटा कारण त्यो पनि हुनसक्छ। त्यसरी आफू मर्छु अथवा मलाई मार्छन्, हुन त उहाँको विषयमा डाक्टर गोविन्द भट्टसँग म सम्पर्कमा चाहिँ थिएँ। उहाँले भन्नुहुन्छ थापा सर, मैले कतिपल्ट भनिसकेँ, एउटा साइकल लुखुर आउनुहुन्छ, साइकल लिएर आउनुहुन्छ, साइकलमा चढेर आउनुहुन्छ। उहाँ यो पानी पोखरीमा गोविन्द भट्ट बस्नुहुन्थ्यो उहाँ। मदन भण्डारी सादा साइकल चढेर जाने हैन, एउटा सामान्य जीप न थियो उहाँसँग, महासचिव भएको मान्छे। त्यस्तो त्याग मनमोहन अधिकारीकै पनि कत्रो त्याग हुन्छ। उहाँले आफ्नो ज्वाइँलाई, छोरालाई पनि केही गर्नु भएन स्पष्ट रूपमा। बिपीले पनि जुन छ चाहिँ राष्ट्रको लागि गर्नुभएको चाहिँ छ, उहाँको पूर्वार्ध मान्दिनँ, मैले भनिसकेँ, उत्तरार्ध मान्छु म। जब सिक्किम खायो इन्डियाले, त्यसपछि नेपाल पनि खान्छ भनेर जब नेपाल फर्किनु भयो, साँच्चै नै उहाँले देशभक्ति देखाउनु भएको हो र उहाँको देशभक्तिलाई म नमन गर्छु। त्यसपछिका क्रमशः जुन कृष्णबहादुर भट्टराईजी, गणेशमानजीले पनि परम्परा थाम्ने प्रयास गर्नुभयो। त्यसपछिका जुन नेतृत्व वर्ग चाहिँ छ त्यो स्वचालित नभएर परचालित भएको चाहिँ छ। र यो यस्तो पवित्र भूमिलाई कसरी जोगाउन सकिन्छ, हामीले आफ्नो देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्नेमा नलागेर क्षणिक स्वार्थको लागि, महलहरू दरबारहरूको लागि सोचाइ राखेर, मोज मजाको जिन्दगी बिताउनुपर्छ भन्ने सोच राखेर जुन बाटो लिइराखेका चाहिँ छन् उहाँका नेतृत्व वर्गले, त्यो माओवादीमा पनि त्यही नै लागू हुन्छ। र एमाले पार्टीमा पनि जुन छ पहिलेको जस्तो त्याग तपस्या अहिले चाहिँ छैन। पहिले चना भटमास खाएर जुन कार्यकर्ता जान्थे, अहिले तपाईँको रक्सी र मासु नभइकन कार्यकर्ता हिँड्न थालेका चाहिँ छैनन्। यो नेतृत्व वर्गले यस्तो लोभमा फसाइदिएको हो। र जनशक्तिलाई लाखौँ 60 लाखौँ जनशक्ति बाहिर गइराखेका चाहिँ छ। राणाको समयमा जसरी फौज पठाएर ब्रिटिस शक्तिलाई सहयोग गरियो र एक सिपाहीको एउटा पौन्ड लिएर त्यो पैसा विदेशी बैंकमा राखियो, त्यस्तै अहिले पनि यहाँ नेपाली जनताको जुन छ चाहिँ कर राजस्वबाट उठाएर विदेशी बैंकमा राखेर देशलाई कङ्गाल पार्ने काम भएको चाहिँ छ। र देशलाई आत्मनिर्भर बनाउने भन्दा पनि देशलाई परनिर्भर बनाएर जतिन्जेल बाँचिन्छ मौज मजा गरौँ भन्ने जुन नीति लिएको चाहिँ छ, यसले गर्दाखेरि अवस्था यो जर्जर भएको हो। तर यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भाव्य युगे युगे। धर्मको जब चाहिँ अलिकति जुन छ चाहिँ क्षयीकरण हुन्छ, जब न्यायिक ज्ञानी ऋषि महर्षि आध्यात्मिक ज्ञान भएका निस्वार्थ त्यागी नेतृत्वहरू जब आउँदैनन्, चारैतिर हाहाकार मचिन्छ। उनले भनेका चाहिँ छन् कि अर्जुन म त्यो बेलामा यो धरतीमा आउँछु नै। यो भनेको कृष्ण आउने होइन, यही नेपाली जनताबाट नै, नेपाली नेतृत्वबाट नै कृष्ण बन्ने त्यो शक्ति आउँछ नै, त्यो शक्ति उभिन्छ नै। र मलाई लाग्छ जति सङ्कट ठुलो आउँछ
त्यति त्यो ठुलो सङ्कटले महापुरुष उत्पन्न गर्छ। हामी मध्यबाट नै महापुरुषहरूको जन्म हुन्छ र त्यसले देशलाई नेतृत्व गर्छ। यद्यपि कि त्यो देशभक्त नेतृत्वले त्यसले मृत्युवरण गर्न सक्छ र गुरु गोरक्षनाथको कृपा भयो भने त्यो जुन व्यक्ति चाहिँ छ त्यसमा शक्तिको जागरण भएर त्यसले फेरि नेपाललाई कायाकल्प गर्न सक्छ। मलाई के विश्वास छ भन्दाखेरि कि त्यस्तो शक्तिको जन्म हुन्छ र यसमा देशभक्त बुद्धिजीवीहरू एकजुट हुन पर्यो, साँच्चैकै ज्ञानी पुरुषहरू पनि यहाँ आउनु पर्यो। नेपाल देशलाई माया गर्ने विदेशी जुन विदेशमा देशहरू चाहिँ छन् तिनीहरूले पनि नेपाललाई सहयोग गर्नु पर्यो र यहाँ जुन छ आध्यात्मिक ज्ञान, यसपछि आएर पश्चिमको विज्ञान र जुन छ त्यसपछि आएर जुन छ राम्रो शिक्षा, यो अहिलेको यो मेकालेको जुन छ चाहिँ यो दासत्व बनाउने शिक्षा फालेर त्यो अध्यात्म दिने, ब्रह्मज्ञान दिने शिक्षा लागू गर्ने कुराहरू यी सबै गऱ्यौँ र देशलाई म मरे पनि देश जोगाउँछु भन्ने भावना जागेर शिक्षामा परिवर्तन, त्यसपछि आएर जुन छ चाहिँ विकृत संस्कृतिहरूमा परिवर्तन, त्यसपछि हाम्रो जुन आचार विहार चाहिँ छ त्यसमा परिवर्तन गर्ने एउटा जुन छ चाहिँ त्यो फेरि अध्यात्म युग, एउटा ज्ञानको युग, एउटा सही मार्गको युग एउटा सुरु हुन्छ र त्यसमा मलाई लाग्छ गोरक्षनाथ बाबाले सहयोग गर्नुहुन्छ र हामीमध्ये नै कोही जुन छ फेरि पृथ्वीनारायण शाह, अमरसिंह थापा, भीमसेन थापा, मदन भण्डारी, बीपी फेरि जुन छ चाहिँ आएर यो देशलाई निश्चित रूपमा जोगाउँछन्। तर जनविद्रोह हुनु आवश्यक चाहिँ छ, जनताले बुझ्नु आवश्यक चाहिँ छ र जनताले डकैतलाई, माफियालाई र देश बेचुवारलाई, देशद्रोहीलाई माफ गर्न हुँदैन र जुन देश बेचेर 46 सालदेखि यता मात्र होइन 36 सालदेखि यता जसले देशद्रोह गरे ती देशद्रोहीहरूलाई निष्पक्ष रूपमा एउटा जनअदालत खडा गरेर सजाय दियो भने यो देश सुध्रिन्छ। यो देश नसुध्रिएको त अपराधीहरूलाई सजाय नदिएर हो। पञ्चायती शासनकालमा जसले जनतामाथि देशमाथि गद्दारी गरे तिनलाई किन कठोर सजाय दिएन? बहुदलको समयमा पनि जसले देशप्रति गद्दारी गरे, जो बेइमान भए, जस्तो यहाँ त के भनिन्छ भन्दाखेरि सचिवहरूसँग अमेरिकाको जुन चाहिँ डिबी चाहिँ छ अथवा जुन चाहिँ भारतको जुन चाहिँ भारतका संस्थाहरूबाट पैसा खाने गर्छन् महिनामा, तिनको खै मूल्याङ्कन र यो देशमा साँच्चैकै निस्वार्थ, साँच्चैकै त्यागी, साँच्चैकै धनमा लोभ नगर्ने, देशको माया गर्ने कतिजना मानिसहरूको लिस्ट हाम्रो खड्गवलीजीसँग, प्रधानमन्त्रीजीसँग चाहिँ छ, पूर्व प्रधानमन्त्रीजीसँग छ। देशलाई साँच्चै नै माया गर्ने, पैसाको लोभमा नडुब्ने, विदेशीको दासत्व स्वीकार नगर्ने कतिजना मानिसको लिस्ट शेरबहादुर देउबाजीसँग चाहिँ छ। अथवा यस्ता मानिसहरू जुन देशभक्त स्वाभिमानी हुन्छन्, देशलाई खाँचो परेको बेलामा यी मान्छे जुन काम लाग्छन्, आफ्नो क्षेत्रमा त्याग गरेका, विज्ञ भएका, देशलाई जुन छ चाहिँ गाइड गर्ने सक्ने मान्छे कतिजनाको लिस्ट प्रचण्डजीसँग चाहिँ छ। प्रश्न यो हो, इमान्दार मान्छेहरू 10 जना मात्र इमान्दार मान्छेहरूलाई लिएर देशलाई सञ्चालन गर्न खोज्ने हो भने, सञ्चालन गर्ने हो भने यो देश 10 वर्षमा यसको कायाकल्प हुन्छ। यो देशमा के छैन? कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, खानीको क्षेत्रमा, पानीको क्षेत्रमा कुन क्षेत्रमा नेपालमा कमी चाहिँ छ? युरेनियम, हिराका खानीहरू चाहिँ छन्, यहाँका मणिहरू, यहाँका जुन छ पत्थरहरू बहुमूल्य बोराका बोरा जुन छ चाहिँ गइराखेका चाहिँ छन्, त्यसमा कुनै छेकबार चाहिँ छैन। यहाँका सुनखानी गणेश हिमालसँगैको सुनखानीबाट मैले सुन्छु त्यहाँबाट जुन छ चाहिँ अरबौँ रुपियाँका सुन जुन छ चाहिँ गए, त्यसमा कसले निगरानी गरेको चाहिँ छ? हैन, यो देशलाई त कंगाल बनाउने, यो देशको शक्तिलाई जाग्न नदिने, यो देशका जनतालाई जाग्न नदिने, यो देशलाई स्वावलम्बी बन्न नदिने जयचन्द मिर्जाफर सारा जुन छ चाहिँ जन्माउने त्यस्तो खालको चाहिँ त्यो विदेशी शक्ति अथवा हाम्रो आन्तरिक शक्ति कमजोर भएपछि, हामी कमजोर भएपछि उसले जुन प्रभाव यहाँ पारेको चाहिँ छ त्यसले हामीलाई उठ्न दिएको छैन। हाम्रो दिव्य ज्ञानलाई जगाउन मा यसले चाहिँ बाधा विरोध गरेको चाहिँ छ र त्यसैले हाम्रो देशमा सक्षम नेतृत्व आउन अलि गाह्रो भइराखेको चाहिँ छ। त्यसो भन्दैमा नेपाल सधैँभरि यस्तो कमजोर भइराख्ला भन्ने कुरा चाहिँ छैन। केले रोकेको छ नेपालको सन्दर्भमा त्यस्तो महापुरुषको जन्म अथवा दिव्य भूमिमा जन्मिसकेपछि यो देशप्रतिको कर्तव्य अथवा चाहिँ इमान्दारिता
के कसले रोकिरहेको छ? के कारण? दिव्य भूमिमा जन्मिसकेपछि त अटोमेटिकली दिव्य हुनुपर्ने होइन र केले रोकिरहेको छ? यस्तो भयो, त्यो जुन ज्ञान हो, जुन ज्ञानले दिव्य बनाउँछ, देशप्रति माया जगाउने, त्यस्तो संस्कृति, नैतिकता, नागरिक कर्तव्य जुन छ चाहिँको भावना, यी जगाउने विद्या नै यहाँबाट हराएर गयो। सबैभन्दा डरलाग्दो त्यसलाई नै नष्ट गरियो, एकदम त्यो नियोजन गरियो, शिक्षालाई नै, त्यो आध्यात्मिक ज्ञानलाई नै, त्यसलाई एकदमै जुन छ त्यसको मुहान नै थुनिदिने काम भयो। त्यो मुहान जस्तो इन्डियामा, भारतमा अहिले त्यो जनजागरण हुँदै चाहिँ छ, त्यो दिव्य ज्ञानहरू खोज्नुपर्छ, हाम्रा महान वैदिक संस्कृति सभ्यता भनेर उनीहरू जागृत भइरहेका चाहिँ छन्। तर नेपालमा अझै पनि त्यो संस्कृति जागृत हुन सकिरहेको छैन। अझै पनि विदेशीको जुन छ चाहिँ खास गरी पाश्चात्य देशहरूको र जुन चाहिँ भूमिकाले गर्दाखेरि त्यो संस्कृति जगाउन दिएको चाहिँ छैन। र इस्ट इन्डिया कम्पनीको समयदेखि नै यो शक्ति जाग्यो भने, मैले अघि नै भनिसकेँ, यो जाग्यो भने त यसले चाहिँ संसार हल्लाउँछ भनेर यो शक्तिको जागरण हुन दिएकै छैन। र मलाई लाग्छ यो समय अब परिवर्तित होला, गुरु गोरक्षनाथको शक्ति फेरि जागृत होला, हैन? किनभने जस्तो मैले के देखाएको छु भन्दाखेरि संसारको इतिहास हेर्दाखेरि जब कति ठुलो कुरा चाहिँ के गुरु नानक देवको शक्तिले पनि पन्जाबलाई राष्ट्रबाट हटाइदियो, जोगाउन सकेन। र इस्ट इन्डिया कम्पनीको भनेको भारतको दास भयो। पन्जाब त स्वतन्त्र राष्ट्र हो नि, विशाल राष्ट्र हो। पन्जाबका महाराज रणधीर सिंहको समयमा त यति सशक्त चाहिँ त्यो पन्जाब देश, मराठा पेशवाहरू यति शक्तिशाली चाहिँ थिए त्यहाँ। छत्रपति शिवाजीको जुन छ चाहिँ त्यो मराठा साम्राज्य, त्यसलाई पनि समर्थ गुरु रामदासले पनि उनको शक्तिले पनि जोगाउन सकेन। समर्थ गुरु नानक देव। तर नेपाल देशलाई गुरु गोरक्षनाथको यति ठुलो शक्ति सामर्थ्य, ब्रह्माण्डीय सामर्थ्य कि जुन चाहिँ उहाँले कुनै पनि अनिष्टबाट गुरु गोरक्षनाथको दिव्य शक्ति र उहाँले दिनुभएको थोरै भए पनि जनतामा जागृति, जनतामा देशभक्ति जुन चाहिँ छ, यो ब्रह्माण्डीय ऊर्जाबाट जुन नेपाली जनता अलिकति प्रेरित चाहिँ छन्, हैन? माता सीताको पनि जुन छ चाहिँ त्यो आशीर्वाद, राजा जनकको आशीर्वाद, अष्टावक्र याज्ञवल्क ऋषिहरूको आशीर्वाद, विश्वामित्र नेपाली हुन् उनको आशीर्वाद, हैन? अब यहाँ त सारा ऋषिहरूको थलो जुन छ चाहिँ यो, चाहे त्यो जुन छ चाहिँ गौतम ऋषि हुन्, चाहे त्यो याज्ञवल्क हुन्, चाहे त्यो हाम्रो जुन छ चाहिँ यो रावण त म्याग्दी पुलस्त्य ऋषि, नेपाली हो, रावण नेपाली हो, पुलस्त्य ऋषिको नाति हो, पुलस्त्य ऋषिको आश्रम त म्याग्दीमा चाहिँ रावण नेपाली हो। यी सारा कुरा, इभन राम जुन छ, अब तथ्यहरू अझ राम्रोसँग खोजी गर्ने हो, अनुसन्धान गर्ने हो, पुरै प्रामाणिक वैदिक रामायणकालीन ल्याउने भने त थोरीको जुन पुरा प्रामती वलीजीले भन्नुभएको चाहिँ छ, उहाँले विद्वानहरूलाई राखेर र आफू पनि समावेश भएर प्रमाणको साथमा भनिदिनु भएको भए संसारले थाहा पाउँथ्यो चाहिँ कि खास रामको जन्मभूमि स्थल चाहिँ त्यो थोरीको अयोध्यापुरी हो। प्रमाण चाहिँ छन्, दैवीय प्रमाण, वैदिक प्रमाण चाहिँ छन्, रामायणीय प्रमाणहरू चाहिँ छन् कि राम यहाँ जन्मेका हुन्। भले अयोध्यामा जुन छ संसारभरि प्रचार गरियो, सारा ऋषिहरूको तपस्या स्थली हो यो नेपाल। चाहे त्यो मैले भने नि, चाहे त्यो गौतम ऋषि, चाहे याज्ञवल्क ऋषि, चाहे त्यो पराशर ऋषि, चाहे त्यो वेदव्यास ऋषिदेखि लिएर सारा ऋषिहरूको यो पवित्र भूमि हो। यो पवित्र भूमिलाई यो नेपाल राष्ट्रको अलिकति कतै ग्रहहरूको पनि प्रभाव, जस्तो नेपाल राष्ट्र आफै वृश्चिक राशिको देश हो र राशिले पनि धेरै प्रभाव पार्छ। राशि भनेको माथि रे जुन आइरहेका चाहिँ छन् त्यो रेहरू, त्यसले पनि मान्छेको शरीरमा, यो देशको शरीरमा प्रभाव पारेको हुन्छ। वृश्चिक राशि पनि कस्तो भन्दाखेरि, उसको स्वभाव कस्तो भन्दाखेरि, वृश्चिक राशि शान्त हुन्छ, बढी चाहिँ अरूसँग चाहिँ त्यस्तो चाहिँ त्यो इन्टरेक्सन पनि, अन्तर्क्रिया पनि गर्दैन, आफ्नै काममा जोतिएको हुन्छ, मेहनत गर्छ, खान्छ, उसलाई जिस्काउन हुँदैन, आनन्दसँग बस्छ, अरूलाई पनि त्यसले चाहिँ के हलचल गर्दैन। तर यसलाई जिस्काइयो भने, जसरी वृश्चिक भनेको बिच्छू हो, बिच्छूको स्वभाव हुन्छ डङ्क, उसले ऊ आफ्नो सुरमा हिँड्छ, कसैले केही गर्दैन, ऊ आफ्नो सुरमा हिँडिराखेको हुन्छ। तर जब बिच्छूलाई हामीले जुन छ चाहिँ जिस्काउँछौँ, उसले डङ्क मार्छ र सिधाइदिन्छ। नेपालीको स्वभाव पनि
त्यही बिच्छी जस्तो चाहिँ छ। नेपाल देशको जस्तो स्वभाव चाहिँ छ, नेपालीको स्वभाव पनि बिच्छी जस्तै हो। आफ्नो आनन्द दुःख जेलो गरेर चाहिँ हिँडेको चाहिँ छ। तर यसलाई जिस्काउने प्रयत्न गर्यो भने चाहे त्यो मीर कासिम बङ्गालको नवाब, चाहे त्यो कप्तान किन्लक, चाहे त्यो इस्ट इन्डिया कम्पनी, चाहे जुनसुकै देश अहिले अमेरिका यहाँ आएको चाहिँ छ होइन। हामीले हाम्रो भनाइ के हो भने चीन देश, अमेरिका देश, भारत देश मित्र हुन्। हामीले उनीहरूको भलो चाहन्छौँ। तर हाम्रो देश हामी नेपाली जनतामाथि उनीहरूले वक्र दृष्टि किन लगाउने, उनीहरूले कुदृष्टि किन लगाउने? हामीलाई कुनै पनि देशको 1 इन्च जमिन चाहिएको छैन। हाम्रो देशको जमिनमा चाहिँ किन जुन छ चाहिँ आधिपत्य अथवा जुन छ चाहिँ त्यो देशमाथि आँखा लगाउने? सबै देशको भलो होस्, सबैको भलो होस् हामी भन्छौँ। हाम्रो देश त त्यही नै हो। तर जसरी हामीले अरूको भलो सोचिराखेका चाहिँ छौँ, हाम्रो भलो पनि सोचिदिनु पर्यो। र अमेरिकाले पनि मैले यहाँ अखाडा बनाएर चीनलाई भारतलाई हान्छु भन्ने सोचाइ पनि राख्नु भएन। चीनले पनि नेपाललाई दास बनाउँछु भन्ने सोच्नु भएन। भारतले पनि नेपाललाई दास बनाउँछु भनेर सोच्यो भने त्यो नष्ट हुन्छ। यो देशमाथि कसैले पनि कुदृष्टि राख्छ भने त्यसको नाश हुने सम्भावना बढी चाहिँ छ। र अबको जुन छ जनचेतनाले, अबको जुन छ जनताले पाएको दुःख असुविधा, सारा जुन छ चाहिँ यो परनिर्भरताले चेतना जुन बढ्दै चाहिँ छ, खास गरी युवकहरूमा जुन चेतना बढ्दै चाहिँ छ, यसले अर्को एउटा ठुलो जनविद्रोह अब सम्भावी चाहिँ छ। त्यो जनविद्रोहमा देशभक्त बुद्धिजीवी, देशभक्त नेता, देशभक्त जनता, यो देशलाई माया गर्ने विदेशी शक्ति राष्ट्रहरू यी सबैले सहयोग गरून् र नेपाल राष्ट्रको कल्याणको लागि सबैले सहयोग गरून्। नेपाल राष्ट्रको कल्याण हुनुको अर्थ यो ब्रह्माण्डीय शक्तिको केन्द्र भएको हुनाले यसमा जति बढी इनर्जी जाग्यो र यो देश जति बढी सक्षम र राम्रो हुँदै गयो, संसारको कल्याण त्यसमा सम्भव छ। अत्यन्त महत्त्वपूर्ण कुराहरू हजुरले राख्दै हुनुहुन्थ्यो। यहाँसँग उठान गर्नुपर्ने थुप्रै विषयवस्तुहरू छन्। आज अब समयको अभावको कारणले गर्दाखेरि मैले धेरै विषयवस्तुहरू यहाँसँग उठान गर्न सकिनँ। हामी क्रमिक रूपमा यी विषयवस्तुहरू उठान गर्नेछौँ। आजको लागि हजुरको यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारप्रति म अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद। धन्यवाद प्रदीप बाबु, धन्यवाद चाहिँ छ। फेरि भेट होला। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।